कन्फ्युजन छ क्वेसन छ भने यु क्यान आस्क मी। हेर्नुभयो सबैले? हुन त असाइनमेन्टमा बिजी हुनुभयो होला है सबैजना। सो आज हामी कल बाई भ्यालु र कल बाई रेफरेन्स पढ्नुभन्दा अगाडि एउटा अर्को एउटा फङ्सन युज गरेर ओके फ्याक्टोरियल फाइन्ड गर्ने एउटा एक्जाम्पल हेरौँ है त। प्रोग्राम टु लास्ट टाइम हामीले जस्ट सिम्पली दुईटा नम्बर चाहिँ एड कसरी गर्न सकिन्छ हैन, यो चाहिँ युजर डिफाइन फङ्सनबाट गऱ्यो। त्यसपछि दुईटा प्यारामिटर चाहिँ हामीले पास गरेको, तर अब इनकेस एउटा मात्र प्यारामिटर पास गर्ने हो भने यसको लागि चाहिँ यो फ्याक्टोरियल फाइन्ड गर्ने चाहिँ एउटा राम्रो एक्जाम्पल हुन सक्छ। सुरुमा विदाउट युजिङ फङ्सन एभ्री एउटा कुरा याद गर्नुपर्ने तपाईहरुले चाहिँ जहिले पनि अब यो युजर डिफाइन फङ्सन युज गरेर प्रोग्राम गर अथवा पोइन्टर युज गरेर गर्ने अथवा एरे युज गरेर गर्ने हैन, जहिले पनि के गर्नुपर्छ भने इभन पोइन्टर युज गरेर गर्ने पनि है, जहिले पनि नर्मल प्रोग्राम चाहिँ कस्तो हुन्छ पहिला त्यसरी गर्ने के एकैचोटी त्यो कम्प्लेक्समा नजाने के एकैचोटी युजर डिफाइन फङ्सन युज गरेर ट्राई नगर्ने है। एभ्री टाइम के गर्ने पहिला सिम्पल वे विदाउट युजिङ फङ्सन गर्ने, त्यसपछि बिस्तारै बल्ल फङ्सन युज गर्ने, त्यसपछि पोइन्टर युज गर्ने है। त्यसरी स्टेप बाई स्टेप जानुभयो भने चाहिँ एकदम मजाले बुझिन्छ सिकिन्छ पनि है। त्यसरी जान्नु होला सबैजना। सो फ्याक्टोरियलको लागि पहिला विदाउट युजिङ फङ्सन एकचोटि गरौँ हैन, अनि त्यसपछि बल्ल युजिङ फङ्सन गरौँ। त्यसको लागि इन्टिजर एन भन्ने एउटा भेरिएबल चाहिन्छ हैन, युजरबाट इनपुट लिनको लागि। त्यसपछि ओके त्यसपछि फ्याक्ट भन्ने पनि अर्को एउटा भेरिएबल चाहियो, अनि यसको इनिशियल भ्यालु चाहिँ 1 किनभने मल्टिप्लाई गर्नुपर्छ। सो इनिशियल भ्यालु सुड बी 1, कुनै भ्यालु चाहिन्छ ए हेर्दै जाउँ है त। सो प्रिन्ट एफ scanf %d एम्परसाइन्ड एन हैन, युजरबाट हामीले भ्यालु इनपुट गर्नको लागि एउटा है। सो तीनटा बेसिक स्टेप हुन्छ जहिले पनि, इनपुट प्रोसेसिङ आउटपुट। सो इनपुटको पार्ट सक्यो, त्यसपछि प्रोसेसिङ। अब प्रोसेसिङको लागि अब के गर्नु पर्यो, फ्याक्टोरियल क्याल्कुलेट गर्नलाई अभियसली लुप युज गर्नु पर्यो। त्यसको लागि आई भन्ने एउटा भेरिएबल डिक्लेयर गरौँ है। सो फर आई इक्वल्स टु 1 देखि आई इज लेस देन इक्वल्स टु एन सम्म आई प्लस प्लस। सो यो बेसिक यस प्लिज। फ्याक्टोरियल फाइन्ड गर्नको लागि लुप 1 देखि n सम्म हामीले युज गर्यौं, अनि फ्याक्ट इक्वल्स टु फ्याक्ट इन्टु आई। सो यो सबैलाई थाहा छ है, यो प्रोसेसिङ पार्ट फ्याक्टोरियल फाइन्ड आउट गर्नको लागि। सो फ्याक्टोरियल फाइन्ड भइसक्यो, त्यसपछि अब बाँकी भनेको आउटपुट। सो प्रिन्ट एफ रिक्वायर्ड फ्याक्टोरियल इज %d अनि फ्याक्ट। सो यो चाहिँ विदाउट युजिङ फङ्सन भयो। प्रोग्रामलाई रन गरौँ। enter any number 5, so the required factorial is 120। so अब यो प्रोग्रामलाई हैन, यो प्रोग्रामलाई चाहिँ फङ्सन युज गरेर गर्दाखेरि अब वर्क डिभिजन त हो नि फङ्सन युज गर्ने भनेको। सो वर्कलाई कसरी डिभाइड गर्न सकिन्छ, सो जहिले पनि यो प्रोसेसिङ पार्ट चाहिँ युजर डिफाइन फङ्सनमा युज गर्यो भने चाहिँ बेस्ट हुन्छ। सो युजरबाट इनपुट लिने काम मेन फङ्सनबाट गरौँ, त्यसपछि प्रोसेसिङ गर्ने चाहिँ अर्को एउटा फङ्सनलाई जिम्मा दिउँ, त्यसपछि अर्को फङ्सनले भ्यालु रिटर्न गर्ने विथ रिटर्न टाइप चाहिँ युज गरौँ, त्यसपछि रिटर्न गरिसकेपछि यहाँनिर रिजल्ट चाहिँ प्रिन्ट गरौँ। ओके, सो यहाँनिर क्वेसन पनि छ एउटा हेरौँ क्वेसन। ओके, सो हामीले लास्ट टाइम यो एड टु नम्बर्स युजिङ फङ्सनमा यो चारवटा नै इम्प्लिमेन्टेसन गरिसकेका छौँ। अब त्यसपछि चाहिँ अब राइट अ प्रोग्राम टु इन्टर द नम्बर इन मेन फङ्सन। सो यहाँ क्वेसनमै यसरी फिक्स पनि भन्न सकिन्छ है,
सो मेन फंक्शनमा चाहिँ के गर्नु पर्यो, नम्बर चाहिँ इनपुट गर्नु पर्यो, जुन हामीले अहिले गर्ने भनेकै कुरा भयो। सो त्यसपछि नम्बर इनपुट चाहिँ मेन फंक्शनमा भयो। ओके, सो त्यसपछि त्यो नम्बर चाहिँ के गर्नु पर्यो, पास इन्टु अ युजर डिफाइन फंक्शन। त्यसपछि त्यो नम्बर चाहिँ युजर डिफाइन फंक्शनमा पास गर्नु पर्यो। त्यहाँनिर के हुने भयो, प्रोसेसिङ हुने भयो। अनि त्यसपछि फाइन्ड द फ्याक्टोरियल एन्ड प्रिन्ट इट इन मेन रे भनेपछि मेन फंक्शनमै फेरि आउटपुट चाहिँ प्रिन्ट गर्नु पर्यो। सो इनपुट गर्ने काम मेन फंक्शनमा, प्रोसेसिङ युजर डिफाइन फंक्शनमा, अनि फाइनली आउटपुट चाहिँ फेरि मेन फंक्शनमा। सो हाम्रो युजर डिफाइन फंक्शनको प्रोटोटाइप कस्तो हुनु पर्यो त, त्यसको लागि हैन, प्रोटोटाइप भनेको अब भोइड हो त हैन नि, त्यसको लागि के गर्नु पर्यो, इन्टिजर गर्नु पर्यो, किनभने रिजल्ट चाहिँ मेन फंक्शनमै प्रिन्ट गर्नु छ। सो रिटर्न अभियसली गर्ने पर्यो है। यदि रिटर्न गर्नु पर्दैन भनेपछि यहाँनिर के हुनु पर्यो, रिटर्न गर्दैन भने चाहिँ भोइड। सो रिटर्न गर्नुपर्छ। सो त्यसको यो केसमा चाहिँ इन्टिजर भयो। अब के राख्नु पर्यो, अब फंक्शनको नाम, जुन चाहिँ फंक्शनको नाम चाहिँ यतिकै जे पाइ त्यही राख्ने हैन, एउटा सेन्स आउने गरी के प्रोग्रामले के गर्न खोजेको हो हैन, त्यो प्रोग्रामले गर्न खोजेको चाहिँ के हो त्यो अनुसार चाहिँ फंक्शनको नाम राख्नु भयो भने चाहिँ मच बेटर है। जस्तै भेरिएबलको नाम हामीले फ्याक्ट राखे जस्तै, अब फंक्शनको नाम फ्याक्टोरियल राख्यो भने चाहिँ अब यो फंक्शनले के गर्छ, फ्याक्टोरियल फाइन्ड गर्छ भनेर अभियसली सबैले थाहा हुन्छ। सो फ्याक्टोरियल फंक्शनको नाम यो रिटर्न टाइप। त्यसपछि अब आर्गुमेन्ट, अब यो प्रोग्राममा कतिवटा आर्गुमेन्ट चाहिन्छ, अभियसली एउटा मात्र आर्गुमेन्ट, द्याट इज एन, एउटा मात्र भ्यालु पास गर्नुपर्छ, अरू भ्यालु पर्छ पर्दैन। सो भ्यालु पास गर्ने कस्तो खाले डेटा टाइप हेर्नुहोस्, इन्टिजर टाइपको। सो यहाँनिर इन्टिजर एक्स गरौँ। ओके, अनि जहिले पनि फंक्शन प्रोटोटाइपमा चाहिँ यहाँ सेमिकोलन हुनै पर्छ। ओके, दिस इज फंक्शन प्रोटोटाइप। यसलाई अर्को के पनि भनिन्छ, फंक्शन डिक्लेरेसन पनि भनिन्छ है। सो अब त्यसपछि के गर्नु पर्यो, त्यसपछि अब यहाँनिर यो प्रोटोटाइप यस्तो खाले फंक्शन बनाउने भनेर हामीले यहाँनिर सुरुमा प्रोटोटाइप बनाइसक्यौँ। अब त्यसपछि यहाँनिर फंक्शन डिक्लेरेसन, त्यसको लागि के गर्नु पर्यो, सेम यो नक्सा अनुसार के गर्नु पर्यो, अब घर बनाउनु पर्यो हैन, त्यसरी बुझौँ। सो दिस इज ब्लुप्रिन्ट प्रोटोटाइप भयो। अब यो नक्सा अनुसार यहाँनिर घर बनायो हामीले है। अब यहाँनिर यो सेमिकोलन हुँदैन, सिधै अब ब्र्याकेट ओपन र क्लोज। ओके, सो यो फंक्शनलाई कल गर्नु पर्यो हैन। इनपुट गरिसकेपछि यहाँनिर के गर्नु पर्यो, कल कसरी गर्ने त, अभियसली नाम बोलाएर। सो यो फंक्शनको नाम के हो, फ्याक्टोरियल। सो फ्याक्टोरियल के पास गर्ने त, एन पास गर्ने। सो एन को भ्यालु केमा जानु पर्यो, एक्स मा। अब यहाँ के गर्नु पर्यो, प्रोसेसिङ गर्नु पर्यो, त्यो भनेको यो पार्ट हैन, यसलाई कन्ट्रोल एक्स गरौँ। ओके, सो यहाँनिर पेस्ट गरौँ। अब इन्टिजर आई माथि हैन, अब यो फंक्शनमा चाहिँ डिक्लेयर गर्नु पर्यो, अनि फ्याक्ट इक्वल्स टु 1 पनि यहाँनिर हैन, अब तल नि डिक्लेयर गर्नु पर्यो। जस्ट यहाँनिर रिजल्ट एउटा भनेर अहिले डिक्लेयर गरेर हौ है। सो यहाँनिर इन्टिजर सो इन्टिजर आई अनि त्यसपछि फ्याक्ट, यसको इनिशियल भ्यालु 1, ठीक छ। अनि त्यसपछि यहाँनिर फ्याक्टोरियल क्याल्कुलेट गर्छ। अब यो फंक्शनले चाहिँ रिटर्न गर्छ हैन, रिटर्न के रिटर्न गर्ने त, अभियसली फ्याक्ट रिटर्न गर्नु पर्यो। सो यहाँनिर भ्यालु रिटर्न गर्दैछ। सो रिटर्न कहाँ गर्छ त, जहाँबाट कल गरेको हो। सो यहाँबाट कल गरेको यही रिटर्न गर्छ। सो यहाँ रिटर्न गर्छ भनेपछि अब यहाँनिर भ्यालु क्याच गर्ने एउटा चाहिँ, द्याट इज रिजल्टमा चाहिँ राखौँ। ओके, सो ESULT रिजल्ट इक्वल्स टु फ्याक्टोरियल, अनि यहाँनिर के प्रिन्ट गर्नु पर्यो, रिजल्ट। ओके, सो यति त हो नि हैन, ठिक छ। सो रन गरौँ। ओके, सो एन को भ्यालु यहाँनिर अननोन भयो, एन को ठाउँमा के राख्नु पर्यो, अब यहाँनिर एन को भ्यालु एक्स मा पास हुँदैछ भने यहाँनिर एक्स राख्नु पर्यो नि, सरी। ओके, सो अब चाहिँ ठिक छ। 5 the required factorial is 120. सो यही प्रोग्राम अब तपाईहरुले विदाउट रिटर्न टाइप हैन, अनि विदाउट आर्गुमेन्ट यसरी पनि ट्राई गर्नु होला। सो ओके, सो एउटा मात्र आर्गुमेन्ट चाहिँ यसरी पास गर्न सकिन्छ है, लास्ट टाइम दुईटा आर्गुमेन्ट भयो। अब सिमिलरली अरु पनि क्वेशनहरु छन्, जस्तै write a program to calculate value of an expression that is y equals to x to the power n by n factorial। यो हामीले कन्ट्रोल स्टेटमेन्टमा अलरेडी हामीले गरिसक्यौं। सो तर यहाँनिर के गर्नु पर्यो त, युज फंक्शन टु क्याल्कुलेट द फ्याक्टोरियल। यो जुन फ्याक्टोरियल क्याल्कुलेट गर्ने पार्ट चाहिँ अब के गर्नु पर्यो, छुट्टै अर्को एउटा फंक्शनलाई चाहिँ हामीले गराउनु पर्यो है।
यो पनि प्र्याक्टिस ट्राई गर्नु होला है। अब सबै डिटेलमा चाहिँ हामी गर्नु पर्दैन, किनभने हामीले अलरेडी कन्ट्रोल स्टेटमेन्टमा यस्तो खाले क्वेसनहरू प्र्याक्टिस गरिसकेका छौँ। सो सिम्पली अब भ्यालु पास गर्नलाई, जस्तै अब फ्याक्टोरियल निकाल्नलाई के पास गर्नु पर्यो होइन, अब त्यो भ्यालु चाहिँ पास गरेर, जस्तै यहाँनिर के पास गर्नु पर्ला त, अब आई पास गर्ने हो कि होइन, अथवा एन पास गर्ने हो कि, त्यो अनुसार चाहिँ पास गरेर फ्याक्टोरियल निकालेर गर्नु होला है। आई गेस आईको भ्यालु पास गरिन्छ होला है यहाँनिर, एकचोटि ट्राई गर्नु है यो। सो अब यो पनि त्यही फङ्सन युज गरेर सबै ट्राई गर्नु होला। अब यहाँनिर सबै त्यस्तै नै हो, एससिएफ एलसिएम पनि गरिसकेका छौँ, यो फरेनहाइट टु सेन्टिग्रेड यिनीहरू पनि सजिलै छ है। फेबोनाची सिरिज पनि गरिसकेका छौँ, प्राइमर नट पनि गरिसकेका छौँ, तर सिम्पली अब फङ्सन युज गर्नु पर्यो होइन। जस्तै युजरबाट लिइसकेको भ्यालु जस्ट अर्को फङ्सनमा पास गर्ने, अनि त्यसपछि त्यहाँ प्राइम हो कि होइन चेक गर्ने मात्र हो। सो अब त्यसपछि भनेको यहाँनिर हेर्नुहोस् त, इन पास बाई भ्यालु एनी चेन्ज मेड टु द फर्मल आर्गुमेन्ट डज नट एफेक्ट द एक्चुअल आर्गुमेन्ट। अब यो भनेको के हो, यसको एक्जाम्पल दिएर बुझ्नुपर्छ क्या है। अनि त्यसपछि अर्को, राइट अ प्रोग्राम सोइङ हाउ वी क्यान रिटर्न मोर देन वान भ्यालु रे। जस्तै यो तिनवटा चाहिँ अब सिक्नुपर्ने कुरा चाहिँ यो तिनवटा हो, बाँकी सबै नर्मलै छ। ओके, सो यसको लागि अब हामी चाहिँ के पढ्नु पर्यो त, कल बाई भ्यालु र कल बाई रिफरेन्स भनेको के हो त्यो पढ्नु पर्यो। सो पहिला एउटा बेसिक डिफरेन्स बिट्विन एकचोटि डिस्कस गरौँ, त्यसपछि विथ एक्जाम्पल चाहिँ डिस्कस गऱ्यो भने चाहिँ बल्ल क्लियर हुन्छ होला है। अब हामीसँग टाइम धेरै छैन है एक्चुअली। हिजो यता सिभिल होइन साइन्स एन्ड ह्युमेनिटिज डिपार्टमेन्टको भिन्सेन्ट सरले फोन गर्नुभयो र अब कोर्स चाहिँ हाम्रो कहिलेसम्म सघाउनु पर्यो भने अहिले असार 27 गते भयो। सो यो साउनको 25 गतेभित्र चाहिँ कोर्स सघाउनु पर्ने छ है, 25 गतेभित्र। सो हामीसँग धेरै टाइम छैन, लगभग 4 हप्ता जति छ होइन, 4 हप्ता जति हामीसँग छ। अब 4 हप्तामा चाहिँ कोर्स सघाउनु पर्ने स्थिति छ हेर्नुहोस् है। अब सेड्युल एकदम प्याक हुँदैछ झन् है। सो धेरै डिटेलमा चाहिँ जान भ्याउँदैन है। अब सेम एउटा दुईवटा गरिसकेपछि एउटै प्रोसेस रिपिटिङ हो है। सो 25 गतेभित्र कोर्स सघाउनु पर्ने छ। अब एक्जाम चाहिँ अनि तपाईँहरूको बोर्ड एक्जाम चाहिँ भदौतिर, भदौको 21 गतेतिर हुन्छ भन्ने चाहिँ कुरा छ। अब एक्जाम 25 इनकेस सर्यो भने चाहिँ होइन, इनकेस यो भदौको 21 गते भएन पछि सर्यो भने चाहिँ फेरि रिभिजन गर्न सकिन्छ होइन डिटेलमा। तर अहिले चाहिँ मेन काम भनेको कोर्स चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अब यो त एकदम स्टुडेन्टको लागि गाह्रो पनि होइन, कोर्समा त अगाडि बढेर प्र्याक्टिस पुगिरह्यो भने गाह्रै हो, तर अब युनिभर्सिटी अनुसार पनि जानुपर्ने हुन्छ। सो अब तपाईँहरू यताउता बाहिर जाने होइन, यता घुम्न जाने, भोज सोज रिलेटिभ्सकोमा जाने सबै छोड्नुहोस् है, फ्यामिलीलाई पठाउनुहोस्, तपाईँहरू चाहिँ नजानुहोस्, फुल टाइम तपाईँले स्टडीलाई दिनुपर्ने हुन्छ। ओके, सो 25 गतेसम्म क्लास हुन्छ आई गेस होइन। अनि त्यसपछि चाहिँ ल्याब कति 1 हप्ता जति ल्याब भनेर कलेजमा बोलाउन चान्स चाहिँ छ है। यसको लागि चाहिँ माइन्ड मेकअप गर्नुहोस्, अब धेरै टाइम छैन हामीसँग। सो अब यो ओके, त्यही भएर राम्ररी ध्यान दिनुहोस् है क्लासमा। अब अभियसली युट्युबमा गुगलमा अभियसली पाउँछ, र त्यहाँनिर हेर्न थाल्यो भने धेरै टाइम जान्छ। सो हामीसँग टाइम धेरै छैन। सो मैले जे पढाउँछु त्यो यो कुराहरूलाई चाहिँ एकदम यो क्लासभित्र नै बुझ्ने ट्राई गर्नुहोस् होइन, म पछि युट्युबमा हेर्छु त्यसरी नसोच्नुहोस् है। सो कल बाई भ्यालु र कल बाई रिफरेन्सको डिफ्रेन्स बिट्विन है। सो कल बाई भ्यालु र कल बाई रिफरेन्सको डिफ्रेन्स भन्नुभन्दा अगाडि अहिलेसम्म हामीले फङ्सन युज गरेर दुईवटा प्रोग्राम गऱ्यौँ है। एउटा सम अफ टु नम्बर है, अनि अर्को भनेको भर्खर गरेको प्रोग्राम टु फाइन्ड फ्याक्टोरियल। सो अहिलेसम्म हामीले दुईवटा प्रोग्राम गरेको, त्यो चाहिँ एक्चुअली के हो त, त्यो दुईवटा प्रोग्राम चाहिँ यो कल बाई भ्यालु हो कि है, कल बाई भ्यालु हो। त्यो भनेको के हो भने, जस्तै यहाँनिर जुन कलिङ फङ्सन छ नि, यो त कलिङ फङ्सन हो होइन, कलिङ फङ्सन हो। यो कलिङ फङ्सनमा चाहिँ हामीले के पास गर्दैछौँ हेर्नुहोस् त, अभियसली एन भनेको के हो, एउटा भ्यालु त हो नि होइन, एनको भ्यालु पास गर्दैछौँ। सो दिस इज वाट कल बाई भ्यालु। ओके, सो यसलाई चाहिँ कल बाई भ्यालु भन्छ है, किनभने हामीले भ्यालु नै पास गर्दैछौँ, एनको भ्यालु 5 भनेर पास गऱ्यौँ। अनि लास्ट टाइम गरेको सम अफ टु नम्बर पनि कल बाई भ्यालु हो। सो कल बाई भ्यालु भनेको यो हो भने, सो वाट इज कल बाई रिफरेन्स है। कल बाई रिफरेन्स भनेको पासिङ एड्रेस अफ द भेरिएबल के। जस्तै
यो एउटा भेरिएबल छ हैन, यो भेरिएबलको एड्रेस पनि हुन्छ है। जस्तै एउटा एक्जाम्पल दिन्छु म। ओके, सो इन्टिजर a इक्वल्स टु 5, ठिक छ। सो प्रिन्टएफ हेर्नुहोस् है, राम्ररी हेर्नुहोस्। सो value of a equals to percentage d, that is a हैन, value of a। सो यो भ्यालु को अलवेज के भनेको थियौँ त, यो भ्यालु चाहिँ अब जस्तै a भन्ने एउटा भेरिएबल क्रिएट गर्यौँ हामीले, पेनमा एकचोटि हेरौँ। सो a भन्ने भ्यालु छ हामीसँग है। a भन्ने भ्यालु जब हामीले इन्टिजर a भनेर डिक्लेयर गर्छौँ हैन, डिक्लेयर गर्दाखेरि के भन्छौँ त, यहाँनिर कम्प्युटरमा चाहिँ एउटा मेमोरी एलोकेट हुन्छ a भन्ने भेरिएबललाई हैन। अनि यो मेमोरी एलोकेट हुन्छ, त्यसपछि a मा चाहिँ हामीले कति भ्यालु राख्यौँ, इन्टिजर a इक्वल्स टु 5 भनेर भ्यालु हामीले राख्यौँ है। a मा चाहिँ कति छ त, 5 भ्यालु छ। सो यो 5 भन्ने भ्यालुको यहाँ अलवेज के हुन्छ त, एड्रेस हुन्छ कि यहाँ तल, मतलब यो लोकेसनको चाहिँ एड्रेस हुन्छ, जस्तै हाम्रो घरको एड्रेस जस्तै। सो यो एड्रेस चाहिँ हामीले हेर्न मिल्छ कि, यो एड्रेस हेर्नलाई के गर्नु पर्यो, एड्रेस अफ a इक्वल्स टु पर्सेन्टेज d, द्याट इज एड्रेस अफ a भनेर यसरी हेर्न मिल्छ कि। यो एम्पर साइनको मिनिङ के हो त, एड्रेस अफ a, यसरी बुझ्नुहोस् है, ठिक छ। अब यसको एड्रेस कति त हेरौँ। जस्तै यहाँ हेर्नुहोस् त, 6422300, यो चाहिँ के हो त, a भन्ने भेरिएबलको चाहिँ एड्रेस हो। सो यस्तो एभ्री भेरिएबलको चाहिँ यस्तो इन्डिभिजुअल एड्रेस हुन्छ। ओके, सो यो एड्रेस हेर्नलाई के गर्ने त, हामीले प्रिन्टमा चाहिँ एड्रेस अफ a भनेर यसरी प्रिन्ट गर्यो भने चाहिँ एड्रेस आउँछ। ओके, यो कस्तो खाले भेरिएबल हो, इन्टिजर टाइपको, यसको फर्मेट स्पेसिफायर पर्सेन्टेज d, ठिक छ। सो एड्रेस अफ a चाहिँ यसरी हेर्न मिल्छ है। यो क्लियर भयो। ओके, सो अब कल बाई रिफरेन्स भनेको के हो त, कल बाई रिफरेन्स भनेको चाहिँ अब हेरौँ। जस्तै यहाँनिर यो कल बाई भ्यालु भनेको त अभियसली यहाँनिर हामीले भ्यालु पास गर्यो, एनको भ्यालु कति छ, युजरले 5 दियो, सो 5 भ्यालु पास गर्यो, दिस इज कल बाई भ्यालु। सो कल बाई रिफरेन्स भनेको चाहिँ के हो त, हेरेको कल बाई REFERENC। सो कल बाई रिफरेन्स भनेको चाहिँ यो एनको भ्यालु चाहिँ होइन कि, अब एनको एड्रेस पास गर्ने हो। अब एनको एड्रेस पास गर्नलाई के गर्नुपर्छ, यहाँनिर एड्रेस अफ एन गर्ने कि। सो दिस इज वाट कल बाई रिफरेन्स है। कल बाई रिफरेन्स भनेको भ्यालु होइन कि, यो एनको भ्यालु होइन कि, यो एनको चाहिँ एड्रेस पास गर्ने। सो एड्रेस पास गर्नलाई एम्परसाइन एन, एड्रेस अफ एन, ठिक छ। कल बाई रिफरेन्स भन्छ यसलाई है। कल बाई रिफरेन्स भनेको पासिङ एड्रेस एज अ प्यारामिटर। ओके, सो एम्परसाइन एन भनेको एड्रेस अफ एन है, एड्रेस पास गर्नु। सो हामीले अब अघि त भ्यालु पास गरेका थियौँ, अब के पास गऱ्यौँ त, अब एड्रेस। जस्तै a को एड्रेस कति आएको थियो यहाँ, जस्तै यो एड्रेस पास गर्नु हो कि 6422300 होइन। जस्तै यो एनको पनि यहाँ एड्रेस होला, हेरौँ, प्रिन्टएफ पर्सेन्टेज d, सरी, एड्रेस अफ एन होइन, इज पर्सेन्टेज d अफ एन भनेर यो एकचोटि हेरौँ है त, एड्रेस अफ एन रन गरौँ। अब यहाँ रन गर्दाखेरि एरर आउँछ अभियसली, किनभने है, किनभने भ्यालु पास गर्दाखेरि यहाँनिर हामीले इन्टिजर एक्स गरौँ, भ्यालु नै एक्सेप्ट गर्छ। तर यहाँनिर एड्रेस पास गर्दाखेरि यो इन्टिजर एक्सले चाहिँ एड्रेस होल्ड गर्न सक्दैन कि है। त्यसको लागि फेरि अर्को एउटा कन्सेप्ट बुझ्नुपर्छ कि, यो प्रोग्राम रन गऱ्यो भने अभियसली यहाँ एरर आइरहेछ, हेर्नुहोस् है। सो यसको लागि अर्को एउटा कन्सेप्ट बुझ्नु पर्यो, जस एड्रेस पास गर्ने भनेर तपाईँहरूले बुझ्नु भयो नि है। सो अर्को एउटा कन्सेप्टको लागि हेरौँ है त। सो भ्यालु अफ ए पर्सेन्टेज d a यो बुझ्नु भयो है। यदि कन्फ्युज भइहाल्यो भने सोधिहाल्नुहोस् है, त्यो के हो भनेर चाहिँ नबस्नु होला है। सो भ्यालु अफ a इक्वल्स टु पर्सेन्टेज d a को भ्यालु प्रिन्ट गऱ्यौँ हामीले। सो एड्रेस अफ a इक्वल्स टु एड्रेस अफ a, एड्रेस कति त यहाँनिर सो एड्रेस कति हो त, 6422300
यहाँसम्म बुझ्नु भएको छ है, भ्यालु अफ ए एड्रेस अफ ए है। सो भ्यालु अफ ए एड्रेस अफ ए ओके। है अब अर्को एउटा भेरिएबल इन्ट्रोड्युस गर्छु हेर म, इन्टिजर एस्ट्रिक पी। सो अहिलेसम्म तपाईँहरूले यो एस्ट्रिक पी भनेर कहीँ देख्नु भएको छ? त्यो गुगल गर्दाखेरि देख्नु भएन होइन। सो अहिलेसम्म तर हामीले कोर्स पढ्दाखेरि यो कहिले पनि देखाएको छैन। सो एस्ट्रिक पी भनेको के हो त? यो पोइन्टर भेरिएबल हो, पोइन्टर भेरिएबल। सो पोइन्टर भेरिएबलको काम के त होइन? पोइन्टर भेरिएबलको काम के हो भने अरू भेरिएबलको मेमोरी एड्रेसलाई होल्ड गर्ने हो के। ठिक छ। यो सिम्पल भेरिएबलले के गर्छ, एउटा सिम्पल भ्यालु होइन, यो होल नम्बरलाई होल्ड गर्छ होइन, इन्टिजर नम्बरलाई, इन्टिजर ए इक्वल्स टु 5। तर यो एस्ट्रिक पी भन्ने बित्तिकै यो चाहिँ पोइन्टर भेरिएबल हो। अनि पोइन्टर भेरिएबलको काम के हो त? अरू भेरिएबल, जस्तै अरू भेरिएबल भनेको ए भेरिएबल भनौँ सपोज, ए भेरिएबलको चाहिँ एड्रेसलाई होल्ड गर्छ। सो ए को एड्रेस के हो त? 6422300। सो यो यस्तो एड्रेसलाई चाहिँ होल्ड गर्न मिल्छ कि यसले। जस्तै सिम्पल अर्को एउटा भेरिएबल होइन, सपोज पोइन्टर भेरिएबल छैन अरे, ओके। सो पोइन्टर भेरिएबल छैन भनेपछि अब एउटा इन्टिजर बी भन्ने भेरिएबललाई मैले एड्रेस अफ ए भनेर यसरी राख्न पाउँदैन कि, यो दिस इज नट पोसिबल के होइन। एड्रेस अफ ए भनेर यसरी हामीले असाइन गर्न पाइँदैन, यो नर्मल भेरिएबलमा एड्रेस अफ ए भनेर यसरी असाइन गर्न पाइँदैन, ओके। सो अब यसको लागि सोल्युसन के हो त? यसको लागि पोइन्टर भेरिएबल सोल्युसन हो होइन। पोइन्टर भेरिएबलले चाहिँ यसरी एड्रेस अफ ए भनेर होल्ड गर्न मिल्छ कि, ओके। सो इन्टिजर एस्ट्रिक पी इक्वल्स टु एड्रेस अफ ए होइन। यसको मिनिङ के हो त? यसको मिनिङ बुझ्नु पर्यो कि है, यसको मिनिङ बुझौँ। तर योभन्दा अगाडि पोइन्टर भनेको के हो अझ डिटेल हामीले डिस्कस गरौँ है त एकछिन ल। यो खास पोइन्टर भन्ने छुट्टै च्याप्टरमा हामीले पढ्नुपर्ने हो होइन। अब यहाँनिर पोइन्टर भन्ने एउटा डेफिनेसन लेखिहाल्छु ल म, ओके। पोइन्टर नबुझेसम्म चाहिँ यो कल बाई रेफरेन्स बुझिँदैन कि है। सो pointer is a type of variable, which is the memory location of other variable, okay। pointer पनि एउटा भेरिएबल नै हो, तर कस्तो खाले भेरिएबल त? that holds the memory location of other variables रे, अरू भेरिएबलको चाहिँ मेमोरी लोकेसन चाहिँ होल्ड गर्ने रहेछ, ओके। सो यति हो डेफिनेसनमा है। अब यसले कसरी काम गर्छ त यो बुझौँ। सो हामीले के गरेको थियौँ, इन्टिजर एस्ट्रिक पी भनेर एउटा पोइन्टर भेरिएबल क्रिएट गऱ्यौँ है। यो एस्ट्रिकको मिनिङ के हो त? पोइन्टर भेरिएबल। सो एस्ट्रिक इक्वल्स टु के गर्ने त? डेफिनेसनमै भनेको छ, पोइन्टर इज अ टाइप अफ भेरिएबल विच होल्ड्स द मेमोरी लोकेसन अफ अदर भेरिएबल। सो यसमा अरू भेरिएबल भनेको कुन छ? ए भन्ने अर्को भेरिएबल छ। सो के गर्ने त? अब एड्रेस अफ ए होइन, एड्रेस होल्ड गर्छ भनेपछि एड्रेस अफ ए भनेर यसरी लेख्ने। सो यसरी लेखिसकेपछि के गर्छ भने एक्चुअली अरू भेरिएबलको मेमोरी लोकेसनलाई होल्ड गर्छ को मिनिङ के हो त? सो पी भन्ने पोइन्टरको पनि आफ्नै एउटा यो मेमोरी लोकेसन हुन्छ, ओके। पी भन्ने भेरिएबलको आफ्नै एउटा मेमोरी लोकेसन हुन्छ, ठिक छ। अनि यो पी भन्ने भेरिएबलको पनि मेमोरी एड्रेस हुन्छ कि, जस्तै यो ए भन्ने भेरिएबलको मेमोरी एड्रेस जस्तै, ओके। यो मेमोरी एड्रेस पनि हामीले यहाँ हेर्न मिल्छ, एकचोटि यहाँनिर हेरौँ है त। सो प्रिन्टएफ /n/n एड्रेस अफ पी इक्वल्स टु %d एड्रेस अफ पी भनेर यसरी हेर्न मिल्छ, ओके। सो रन गरौँ। सो हेर्नुहोस् त, यसको एड्रेस पनि यस्तो ए को एड्रेस जस्तै रहेछ है, ठिक छ।
अब यहाँ हेर्नुहोस्, जस्तै p इक्वल्स टु एड्रेस अफ a, यसको मिनिङ के हो त, p मा चाहिँ a को एड्रेस राख्नु पर्यो हैन, इक्वल्स टु छ नि त हैन, असाइनमेन्ट अपरेटर राइट ह्यान्ड साइडको भ्यालु लेफ्ट ह्यान्ड साइडमा असाइन हुने भयो। तर के असाइन हुन्छ त है, सिम्पली हामीले इन्टिजर a इक्वल्स टु 5 गर्दाखेरि 5 असाइन भयो। तर एस्ट्रिक p इक्वल्स टु एम्परसाइन a गर्दाखेरि एड्रेस अफ a रे, a को एड्रेस के हो त 6422300। सो यो 6422300 द्याट इज एड्रेस अफ a चाहिँ के गर्ने भयो, पोइन्टर भेरिएबलमा चाहिँ यसरी असाइन हुने भयो, द्याट इज 6422300। ओके, सो यसको मिनिङ के हो त, यसको मिनिङ यसरी पोइन्ट गरेको भयो। पोइन्ट गरेको हो क्या यो पोइन्टरको मिनिङ है। सो एस्ट्रिक p इक्वल्स टु एम्परसाइन a, एड्रेस अफ a चाहिँ यसरी, यो a को एड्रेस चाहिँ एज अ p मा चाहिँ यसरी p को मेमोरी लोकेसनमा चाहिँ यसरी असाइन भयो क्या है, अथवा यसरी पोइन्ट हुने हो होइन, तर पोइन्ट हुने हो यसरी खास। तर a को यो जुन एड्रेसमै आएर यसरी बसेको पनि हामीले भिजुअलाइज गर्न सकिन्छ है, यो यसरी नै बसेको भनेरै बुझ्दा नि हुन्छ। ओके, सो p मा चाहिँ अब कति भ्यालु छ त, p मा भ्यालु छ 6422300, तर यो के हो त, यो त a को एड्रेस हो है। सो p भन्ने चाहिँ यस्तो खाले भेरिएबल हो कि, यस्तो खाले पोइन्टर भेरिएबल हो। ठिक छ, के क्वेसन छ भने सोधौँ है। a भन्ने नर्मल भेरिएबल भयो, a भन्ने नर्मल भेरिएबलमा हामीले 5 असाइन गर्यौँ है, मेमोरी लोकेसनमा यसरी बस्ने भयो, a मा चाहिँ 5, अनि यसको a को पनि एड्रेस हुन्छ। अनि नर्मल भेरिएबलले चाहिँ यस्तो a को एड्रेसलाई होल्ड गर्न मिल्दैन। सो त्यही भएर यहाँनिर पोइन्टर भेरिएबल p एस्ट्रिक p भन्ने पोइन्टर भेरिएबल इन्ट्रोड्युस भयो। यसले के गर्छ त, यसले अरू भेरिएबलको मेमोरी एड्रेसलाई होल्ड गर्छ। सो अरू भेरिएबल भनेको a भन्ने भेरिएबलको मेमोरी एड्रेस छ, यो मेमोरी एड्रेसलाई चाहिँ p भन्ने भेरिएबलमा चाहिँ यसरी असाइन गर्यो। ठिक छ, अनि p को पनि आफ्नै एड्रेस छ, द्याट इज 6422296, अनि a को एड्रेस चाहिँ एज अ p को भ्यालुको रूपमा आयो। ओके, सो एड्रेस अफ p पनि ठिक छ। ओके, सो अब यहाँनिर हेरौँ है त, प्रिन्ट एफ, अब यो माथिको त तपाईँहरूले बुझ्नुहुन्छ है, भ्यालु अफ a होइन, a को भ्यालु 5 अनि एड्रेस अफ a यो पनि बुझ्नुभयो। अनि त्यसपछि एड्रेस p को पनि एड्रेस हुन्छ, त्यो पनि हामीले प्रिन्ट गरौँ। अब यहाँनिर अर्को हेरौँ त, जस्तै भ्यालु अफ है, भ्यालु अफ a होइन, युजिङ पोइन्टर p इक्वल्स टु %d। अब के गर्नु पर्यो भने, जस्तै a को भ्यालु चाहिँ हामीले प्रिन्ट गर्नु पर्यो होइन, a को भ्यालु माथि प्रिन्ट गर्नलाई त सिम्पली a मात्र प्रिन्ट गऱ्यौँ, तर a को भ्यालु प्रिन्ट गर्यो, तर के गर्ने त, युजिङ पोइन्टर p रे। अब p को हेल्पबाट होइन, पोइन्टर p होइन, एस्ट्रिक p गरौँ। सो p को हेल्पबाट हामीले a को भ्यालु चाहिँ प्रिन्ट गर्नु पर्यो। यहाँनिर एउटा कन्स्ट्रेन्ट के हो त, कन्स्ट्रेन्ट भनेको a चाहिँ युज गर्न पाएन, यहाँनिर p युज गर्न पाइन्छ, तर a को भ्यालु प्रिन्ट गर्नुपर्ने के यस्तो छ। सो त्यसको लागि के गर्न सकिन्छ भने, मैले एस्ट्रिक p गरेँ भने यहाँनिर के प्रिन्ट हुन्छ त, यहाँनिर भ्यालु अफ a प्रिन्ट हुन्छ, द्याट इज 5 होइन। यो त एड्रेस अफ p भयो, एड्रेस अफ p यहाँनिर कति आयो, सो 6422296। सो यो एड्रेस अफ p भयो। अब यो बुझ्नु पर्यो मेन, फेरि एकचोटि हेरौँ, भ्यालु अफ a को भ्यालु युजिङ पोइन्टर p। सो पोइन्टर p युज गरेर अब a को भ्यालु प्रिन्ट गर्नलाई सो एस्ट्रिक p गर्यो भने चाहिँ 5 आउने रहेछ। हेरौँ पाउँछ कि आउँदैन। भ्यालु अफ a युजिङ पोइन्टर एस्ट्रिक p द्याट इज 5। ठिक छ, यो एस्ट्रिक p गर्दाखेरि के हुन्छ भने, एक्चुअली यहाँनिर हेर्नुहोस्, मैले गरेको के हो, एस्ट्रिक p है, मैले प्रिन्ट एफमा एस्ट्रिक p को मिनिङ के हो त, यो बुझ्नु पर्यो। सो एस्ट्रिक p प्रिन्ट गर्दाखेरि प्रिन्ट एफ यहाँनिर के गरेको %d होइन, एस्ट्रिक p, यसको मिनिङ के हो भने है, आफ्नो मेमोरी लोकेसनमा जुन एड्रेस छ नि,
त्यो एड्रेसको चाहिँ भ्यालु प्रिन्ट गर भनेको के एस्ट्रिक पी को मिनिङ सो आफ्नो मेमोरी लोकेसनमा के छ 642230 दैट इज एड्रेस यो एड्रेसमा भएको भ्यालु चाहिँ प्रिन्ट गर भन्छ के एस्ट्रिक पी को मिनिङ सो यो एड्रेसमा भएको भ्यालु के हो कति हो त दैट इज 5 के छैन है सो यो एड्रेसमा भएको भ्यालु दैट इज 5 सो त्यही भएर यहाँनिर 5 प्रिन्ट भएको के यहाँ हामीले प्रिन्ट गर्दाखेरि ठीक छ अब फेरि अर्को एउटा हेर्नुस् प्रिन्ट address of A using pointer है ना pointer P strict P so गर्नु पर्यो हैन using pointer P यसको लागि के गर्ने त अब अघि यहाँनिर A को एड्रेस प्रिन्ट गर्नलाई सिम्पली एड्रेस अफ A गर्यौं अब यहाँ मैले सिम्पली अब A को एड्रेस प्रिन्ट गर्नलाई के गर्नु पर्यो P को भ्यालु प्रिन्ट गर्नु पर्यो नि किनभने P को भ्यालुमा के छ एड्रेस अफ A हैन सो एड्रेस अफ A युजिङ पोइन्टर P दैट इज सिम्पली मैले यहाँ P राखे भने के हुन्छ त P मा के छ त एड्रेस अफ A दैट इज 642230 ओके हैन P मात्र प्रिन्ट गर्यो भने P मा के छ त यो छ किनभने P भन्ने पोइन्टर हो यसले केलाई पोइन्ट गराछ A लाई हैन A को एड्रेसलाई सो मैले P प्रिन्ट गर्यो भने 642230 प्रिन्ट हुनु पर्यो ओके हैन हेरौं 642230 प्रिन्ट भयो नि यो भनेको के को एड्रेस हो त यो A को एड्रेस हो नि हैन सो यो बुझ्नु पर्यो के यो यति यो दुईटा लाइन है यो एड्रेस अफ P त तपाईहरुले बुझ्नुहुन्छ सिधै ओके सो यहाँ सुरुमा है फेरि एकचोटी ओके सो A इक्वल्स टु 5 छ हैन A मा चाहिँ कति छ A मा चाहिँ 5 भ्यालु छ अनि त्यसपछि P भन्ने भेरिएबल इन्ट्रोड्युस भयो हैन एस्ट्रिक P दैट इज पोइन्टर P हैन किनभने एस्ट्रिक भएकोले यो पोइन्टर भेरिएबल भन्छ अब पोइन्टर भेरिएबल किन चाहियो मेमोरी एड्रेस होल्ड गर्नको लागि अरु भेरिएबलको मेमोरी एड्रेस होल्ड गर्नको लागि सो अरु भेरिएबल भनेको यहाँनिर A छ अब A को एड्रेस हैन एम्परसाइन A को मिनिङ के हो त A को एड्रेस चाहिँ अब P ले होल्ड गर्छ यसको मिनिङ के हो यहाँ हेर्नुस् है P मा चाहिँ अब A को एड्रेस चाहिँ यसरी होल्ड भयो ठीक छ अनि P को पनि आफ्नै छुट्टै एउटा एड्रेस छ ओके सो अब भ्यालु अफ A को भ्यालु प्रिन्ट गर्नलाई सिम्पली पर्सेन्टेज डी A गर्यौं ओके A सो 5 प्रिन्ट भयो त्यसपछि एड्रेस अफ A को एड्रेस प्रिन्ट गर्नलाई एम्परसाइन A सो यहाँ हेर्नुस् एम्परसाइन A है यो भनेको के हो त यहाँनिर एम्परसाइन A हो यो भनेको एड्रेस अफ A 642230 ठीक छ त्यसपछि भनेको एड्रेस अफ P अब P भन्ने पोइन्टरको पनि एड्रेस हुन्छ दैट इज दिस हैन 642296 यो पनि के हो त एड्रेस अफ P है सो त्यसपछि भ्यालु अफ A अब A को भ्यालु प्रिन्ट गर्नु पर्यो तर के कन्स्ट्रेन्ट हो त युजिङ पोइन्टर P अब P पोइन्टर युज गरेर A को भ्यालु प्रिन्ट गर्नु पर्यो त्यसको लागि के गरौँ त हामीले एस्ट्रिक P सो एस्ट्रिक P को मिनिङ के हो त P मात्र गर्यो भने यसको एड्रेस सपोज P मा भएको भ्यालु आयो त्यो P मा भएको भ्यालु भनेको के रहेछ र एक्चुअली A को चाहिँ एड्रेस रहेछ हैन P मात्र गर्यो भने हेर्नुस् त मैले यहाँनिर P मात्र प्रिन्ट गर्दाखेरि हैन P मात्र प्रिन्ट गर्दाखेरि A को एड्रेस आयो के हैन किनभने A को भ्यालु राख्ने ठाउँमा चाहिँ P को एड्रेस छ दैट इज 22300 ठीक छ तर मैले P मात्र गर्दाखेरि यसमा भएको भ्यालु आयो त्यो भनेको A को एड्रेस अनि एस्ट्रिक P गर्दाखेरि आफुमा भएको एड्रेसको हैन यो एड्रेसको चाहिँ भ्यालु हुन्छ के यो एड्रेसमा कुन भ्यालु छ दैट इज यो एड्रेसमा त यो 5 भन्ने भ्यालु छ नि सो त्यही भएर अब एस्ट्रिक P गर्दाखेरि हैन A को चाहिँ भ्यालु आउने भयो के सो त्यही भएर यहाँनिर 5 आको ओके सो फेरि रन गरौँ सो हेर्नुस् भ्यालु अफ A सुरुमा ठीक छ A 5 आयो भ्यालु अफ A 5 त्यसपछि एड्रेस अफ A हैन 300 अनि त्यसपछि एड्रेस अफ P दैट इज 296 हैन
अनि भ्यालु अफ ए युजिङ पोइन्टर पी द्याट इज एस्ट्रिक पी गर्दाखेरि के हुन्छ आफूमा भएको जुन एड्रेस हुन्छ नि अथवा भ्यालु राख्ने ठाउँमा एड्रेस आइरहेछ सो यो एड्रेसको चाहिँ यो एड्रेसमा भएको भ्यालु चाहिँ आउने भयो त्यो भनेको कति हो त 5 ओके सो भ्यालु अफ ए युजिङ पोइन्टर पी गर्नलाई एस्ट्रिक पी गर्यो हैन एस्ट्रिकको मिनिङ के हो त यो पीमा जुन एड्रेस छ नि त्यो एड्रेसको चाहिँ भ्यालु प्रिन्ट गर्ने भयो ओके अनि त्यसपछि एड्रेस अफ ए युजिङ पोइन्टर हैन अब यो ए को पनि एड्रेस प्रिन्ट गर्नलाई सिम्पली पी मात्र प्रिन्ट गर्यो भने के हुन्छ त अभियसली यसको भ्यालु राख्ने ठाउँमा एड्रेस ए को एड्रेस छ सो एड्रेस अफ ए युजिङ पोइन्टर पी हैन अथवा एस्ट्रिक पी गर्दाखेरि यो पी मात्र प्रिन्ट गर्ने हो हैन पी मात्र प्रिन्ट गर्यो भने यसमा भएको भ्यालु द्याट इज एड्रेस अफ ए प्रिन्ट भयो 6422300 ठीक छ ल यहाँनिर के क्वेसन छ भने डिस्कस गरौँ यो नबुझेसम्म यो पोइन्टर पनि बुझिदैन कल बाइ रेफरेन्स पनि बुझिदैन के क्वेसन छ सफल स्टिल कन्फ्युजन छ भने म फेरि एक्सप्लेन गर्छु है तर फिडब्याक चाहिँ चाहियो है मलाई ओके यो पोइन्टरको च्याप्टरमा पनि यही नै पढ्ने हो हामीले जुन मैले भर्खर भने नि यो पोइन्टरको च्याप्टरको हो यो एक्चुअली सो पोइन्टर भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट हो यो सीमा चाहिँ हैन अब हामी एज अ भर्खर बिगिनरहरूलाई चाहिँ यो पोइन्टर चाहिँ अलिकति यो मन पर्दैन के यो पोइन्टर भन्ने त अब कति सरहरूलाई कति स्टुडेन्टहरूलाई चाहिँ एकदम गाह्रै हुन्छ के यो अब यो राम्ररी नबुझेर हो कि के हो हैन अनि एकदम प्रोग्रामिङ प्रोहरूले चाहिँ यो एक्चुअली यो मेमोरी लोकेसन म्यानेजमेन्टहरू हैन यो पोइन्टर चाहिँ एकदम यो म्याजिक जस्तै काम गर्छ के जस्तै एउटा स्टेटमेन्ट छ यहाँ म पढ्छु है यो मैले कपीमा लेखिराखेको है यो मसँग यो म स्टुडेन्ट हुँदाखेरिको कपी अहिलेसम्म छ कि मसँग है त्यही भएर तपाईँहरूको यो फर्स्ट सेमदेखि नै जति पनि नोटहरू बनाउनुहुन्छ होइन जति पनि नोटहरू सरहरूले दिनुहुन्छ आफै सेल्फमेड नोटहरू सबै चाहिँ यो एकदम आफ्नो रुममा चाहिँ एकदम म्यानेज गरेर राख्ने है फर्स्ट सेम सेकेन्ड सेम थर्ड सेम भनेर पुरा त्यो एउटा छुट्याएर राख्ने फाइल पनि होइन एउटा 8वटा फाइल बनाउने 8वटा सेमेस्टर छ तपाईँहरूको 8वटा फाइलमा सबै एउटा फाइल होइन फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टर त्यसरी इन्डेक्सिङ गर्ने अनि फर्स्ट सेमेस्टरको फाइलमा चाहिँ क्वेसन सिलेबसहरू सबै राख्ने ओके अनि त्यसपछि कपीहरू त मोटो मोटो हुन्छ त्यो राख्न सकिँदैन होइन अनि कम्प्युटरमा पनि ल्यापटपमा पनि त्यस्तै गर्ने फर्स्ट सेम सेकेन्ड सेम थर्ड सेम 8 सेमेस्टरसम्म अहिले नै फोल्डर बनाइहाल्ने ओके अनि त्यो फोल्डरमा चाहिँ सबै म्यानेज गरेर राख्ने है यो क्वेसनहरू सिलेबसहरू नोट्सहरू किनभने इभन आफ्टर यो इन्जिनियरिङ सकिसकेपछि पनि यो नोटहरू एकदम काम लाग्छ किनभने आफैले बनाएको आफैले पढेको नोट एकचोटि हेऱ्यो भने बुझिहाल्छ फेरि गुगलमा हेरेर हेर्न थाल्यो भने टाइम लाग्छ तर आफैले पढेको होइन आफैले नोट बनाएकोहरू चाहिँ पछिसम्म रिमेम्बर हुन्छ है आफ्नै ह्यान्ड राइटिङले बनाएको अझ झन् सो तिनीहरू सबै एकदम म्यानेज गरेर राख्ने है अहिले नै पछि खोजिराख्न नपरोस् ओके तर ब्याक एक्जाम कसैको नलागोस् इभन ब्याक एक्जाममा पनि यसो होइन चाहिहाल्यो भने इनकेस होइन अब चेकिङमा पनि भर पर्छ एकदम म्यानेज गरेर राख्नु होला सो यहाँनिर एउटा स्टेटमेन्ट छ पोइन्टरको इट इज बिलिभ द्याट द रियल पावर अफ सी लाइज इन अ प्रोपर युज अफ पोइन्टर होइन यो के भनेको भने सीको एक्चुअल पावर चाहिँ केमा छ त प्रोपर युज अफ पोइन्टरमा छ अरे पोइन्टर यदि राम्ररी ह्यान्डल गर्न आयो भने होइन सीको एकदम त्यो भरपुर युटिलाइज गर्न सकिन्छ क्या ओके अब अपरेटिङ सिस्टम नै बनाएको छ लिनक्स युनिक्सहरू होइन अनि त्यसपछि भनेको तर पनि छ यहाँ हाउएभर इट मे कज नाइटमेयर इफ दे आर नट प्रोपरली ह्यान्डल यदि पोइन्टरलाई राम्ररी ह्यान्डल गर्न आएन भने चाहिँ के हुन्छ नाइटमेयर हुन्छ भनेर सो यो तपाईँहरूले कतिको बुझ्नुभयो भएन किन बोल्दैन हो यो क्लासमा मलाई अचम्म लाग्छ कि म इलेक्ट्रिकललाई पनि पढाउँछु तर त्यहाँनिर एकदम धेरै इन्टरेक्टिभ हुन्छ तर यहाँ साइलेन्स छ कि एकदम किन एकअर्कामा एकदम इगो छ कि क्या होइन त्यस्तो हो कि सबैलाई आउँछ मलाई मात्र आउँदैन भन्ने टाइपको फिल हुन्छ भनेर कि किन सबै क्लासमा यस्तै हो कि मेरो क्लासमा मात्र यस्तो हो अनि सी प्रोग्रामिङ इलेक्ट्रिकललाई पनि पढाउँछ त्यहाँ एकदम इन्टरेक्टिभ हुन्छ त्यहाँ अब युरोकपको बारे नि डिस्कस हुन्छ कोपा अमेरिकाको बारे नि डिस्कस हुन्छ पढाइको बारे नि हुन्छ
तर यहाँनिर मैले कसलाई पढाइराखेको मलाई थाहा हुन्न के एकदम साइलेन्स भएर बस्छ। अब क्लासमा पनि यस्तै हुने भने त झन् राम्रो हो हैन। एक्चुअल फिजिकल क्लासमा झन् अब यस्तो साइलेन्स भने राम्रो। किन होला सफल? खै सर अरू क्लासमा पनि यस्तै हो सफल? यस्तै नै हो। कि तपाईँहरूलाई अलरेडी आउँछ कि हैन आउने भएर साइलेन्स पायो कि बुझ्दै नबुझेर हो कि? बुझिहाल्छ सर। टु वे इन्टरेक्सन हुनुपर्छ क्या है। त्यस्तो भयो भने चाहिँ मोस्ट इफेक्टिभ हुन्छ कि। अब एकजनाले मात्र एक हातले ताली बज्दैन भने त्यस्तै हो। सो ओके, सो यो बुझ्यो भनेर म एज्युम गर्छु है। त्यसो भयो ओके फाइन। सो कल बाई रेफरेन्स, कल बाई भ्यालु र कल बाई रेफरेन्समा जाउँ ब्याक टु दि डिफरेन्स। हजुर हजुर को बोल्नु भयो? फेरि एकचोटि बुझाइदिनु भनेको छ। ओके कुसुमले हो। हजुर हजुर ओके ठिक छ। यसरी मेसेज गर्दा नि हुन्छ यदि बोल्न अप्ठ्यारो भयो भने है। कम्प्युटरलाई कुन पार्टमा अलि नबुझाइ हो कुसन यसो भन्न मिल्छ भने भनौँ, त्यहाँनिर बढी फोकस गर्न सकिन्छ। फाइन। सो हेरौँ यहाँनिर। सो सो क्वेसन राम्ररी हेरौँ है त। सो अब इन्टिजर ए इक्वल्स टु 5 यो सिम्पल एउटा स्टेटमेन्ट हो होइन, एउटा एक्सप्रेसन भनिन्छ है। सो भ्यालु अफ ए इक्वल्स टु पर्सेन्टेज डी ए। सो यसमा केही समस्या छ? अभियसली छैन है, यो सिम्पल छ। सो ए को भ्यालु प्रिन्ट गर्नलाई हामीले सिम्पली पर्सेन्टेज डी अनि ए गऱ्यौँ। सो सिमिलरली एड्रेस अफ ए होइन, एड्रेस अफ ए इक्वल्स टु पर्सेन्टेज डी होइन, अनि त्यसपछि एड्रेस अफ ए गरेँ। सो दिस इज वाट एड्रेस अफ ए को चाहिँ मेमोरी एड्रेस होइन, यो 6422300। अब कम्पाइलर पछि फरक हुन्छ यो एड्रेस चाहिँ ओके। यो टर्बोसीमा फरक हुन्छ, अनलाइन कम्पाइलरमा फरक हुन्छ। अनि त्यसपछि अर्को भनेको जस्तै ओके रन गरौँ। सो यहाँसम्म ठिक छ ओके। 300 यति नै एड्रेस आइरहेछ ओके छ। सो कम्पाइलर पछि फरक हुन्छ। त्यसपछि यो फर्मेट स्पेसिफायरले पनि फरक गर्छ। जस्तै पर्सेन्टेज डीको ठाउँमा मैले पर्सेन्टेज एक्स पनि राख्न सक्छु। सो यो भनेको अब साइन इन्टिजर, यस्तो अनसाइन इन्टिजर के हो छ है एक्जामा अक्टामा डिस्प्ले गर्ने। सो यस्तो गर्यो भने यो मेमोरी लोकेसन त त्यही नै हो होइन, 6422300 नै हो। तर यो मेमोरी लोकेसनलाई यो अर्कै यो हेक्सामा हो कि केमा हो रिप्रेजेन्ट गरिरहेको छ 1C ओके। सो यो रिप्रेजेन्टेसन मात्र फरक हो। एक्चुअली एउटै मेमोरी लोकेसन हो है, हेक्सा हो कि अक्टा केमा हो यो मेमोरी लोकेसन आइरहेछ। सिमिलरली यो पर्सेन्टेज यु गर्दा पनि हुन्छ है, अनसाइन भन्छ यो ओके। सो अनसाइनमा पनि त्यही नै आइरहेछ हो 6422300 ओके। सो एउटै आइरहेछ, अनसाइन र साइनमा सेम रहेछ। एक्स पनि गरौँ है, अरू पनि गरेर हेर्नु होला। सो दिस इज वाट एड्रेस अफ भेरिएबल ए। ठिक छ, यहाँसम्म ए को भ्यालु प्रिन्ट गऱ्यौँ, त्यसपछि एड्रेस। सो मैले इन्टिजर बी इक्वल्स टु ए गरेँ अरे होइन, ए गरेँ भने त यो त फाइन, यो त मिल्छ होइन। बीमा चाहिँ के आयो त ए को भ्यालु आयो। तर मैले एड्रेस अफ ए यस्तो गर्न पाउँछ त? रन गरौँ, पाउँदैन। हेर यहाँ इरर फालिसक्यो हेर्नुहोस् है, यहाँ एरो आइसक्यो। अनलाइन यो भिजुअल स्टुडियो कोडमा चाहिँ रन चाहिँ हुन्छ, कोड आउटपुट आउँछ, तर यहाँनिर इरर चाहिँ हामीलाई देखायो। के भनेको छ वार्निङमा? अब यो टर्बोसीमा गऱ्यो भने त झन् रनै हुन दिँदैन कि। इनिसियलाइजेसन मेक्स इन्टिजर फ्रम पोइन्टर विदाउट अ क्यास। सो यहाँनिर एड्रेस चाहिँ कुनै एउटा भेरिएबलमा यो गर्न नपाउने काम चाहिँ गरौँ। सो अब यसको लागि अब यो इलिगल हो। अब लिगल गर्नलाई के गर्नु पर्यो, यहाँनिर एस्ट्रिक राख्नु पर्यो के ओके। एस्ट्रिक राख्नु पर्यो। अब बल्ल के भयो त, बी भन्ने चाहिँ पोइन्टर भेरिएबल भयो। पोइन्टर मात्र यस्तो भेरिएबल हो जसले चाहिँ अरू भेरिएबलको मेमोरी एड्रेसलाई चाहिँ यसरी होल्ड गर्न सक्छ। सो यो कोड चाहिँ फाइन छ, अब कुनै मिस्टेक छैन ओके। सो
पोइन्टर भन्ने भेरिएबल चाहिँ अब यो एस्ट्रिक बी राख्ने बित्तिकै हुन्छ। अब पी भनेर मैले किन युज गरेँ भने पोइन्टर भएकोले इनिसियल्ली पी भनेर चाहिँ युज गरिन्छ क्या होइन। बी सी जुन भेरिएबल युज गर्दा नि हुन्छ होइन नाम, तर एस्ट्रिक हुनु पर्यो। सो एस्ट्रिक राख्ने बित्तिकै के भयो त बी भन्ने चाहिँ यो पोइन्टर टाइपको भेरिएबल द्याट इज होल्डिङ एड्रेस अफ ए होइन। यो भनेको के हो, अब यहाँनिर बी नलेखौँ पी लेखौँ कि, किनभने यहाँ एक्सप्लानेसनमा पी छ। सो एस्ट्रिक पी इक्वल्स टु एम्परसाइन ए, यसरी डाइरेक्ट गर्दा पनि हुन्छ होइन एउटा अप्सन। अनि त्यसपछि पी इक्वल्स टु एड्रेस अफ ए गर्दा पनि हुन्छ। ओके, सो दुवै एउटै हो। सो डिक्लेरेसन टाइममै इनिसियलाइजेसन गर्दा नि हुन्छ अथवा यो छुट्टै गर्दा पनि इट इज फाइन। ओके, सो अब यो यसको मिनिङ के हो त एक्चुअली है, यसको मिनिङ बुझाउँदैछु म। सो यसको मिनिङ के हो भने यसले चाहिँ के गर्छ, पी भन्ने पोइन्टर भेरिएबलले चाहिँ यो ए को मेमोरी एड्रेसलाई चाहिँ पोइन्ट गरिरहेछ कि ए को मेमोरी एड्रेस कति हो 6422300। सो यो एड्रेसलाई चाहिँ यसरी पोइन्ट गरेको मिनिङ के हो त, पी भन्ने पोइन्टर भेरिएबलमा चाहिँ अब एड्रेस यसरी आएर बस्यो जहाँ चाहिँ भ्यालु राख्ने ठाउँ हो यो एक्चुअली, हो कि होइन। जस्तै ए को भ्यालु राख्ने ठाउँमा चाहिँ 5 छ भने पी को भ्यालु राख्ने ठाउँमा 6422300 भ्यालु छ, द्याट इज एड्रेस अफ ए। ओके, यो ठिक छ। अनि पी को पनि आफ्नै एउटा एड्रेस छ, ठिक छ। सो अब नेक्स्ट च्यालेन्ज भनेको हामीलाई के हो त, ए को चाहिँ ए को भ्यालु प्रिन्ट गर्नु पर्यो द्याट इज 5, तर एउटा कन्स्ट्रेन्ट के हो त, युजिङ पोइन्टर पी। पी पोइन्टर युज गरेर ए को भ्यालु प्रिन्ट गर्नु छ भने त्यसको लागि के गर्नु पर्यो, एस्ट्रिक पी चाहिँ प्रिन्ट गर्नु पर्यो के। अब एस्ट्रिक पीले के गर्छ त होइन, एमा भएको जुन भ्यालु छ नि होइन त्यसको मिनिङ 6422300 द्याट इज एड्रेस अफ ए। एमा भएको भ्यालुको होइन यो एक्चुअली एड्रेस हो नि त होइन, एमा भएको भ्यालु द्याट इज एड्रेस होइन। यो पीमा भएको अब एड्रेस भनौँ न, त्यसरी बुझौँ है। पीमा भएको एड्रेसको यो एस्ट्रिक पीले के गर्छ, भ्यालु चाहिँ प्रिन्ट गर भन्छ कि है। यो एड्रेसको भ्यालु प्रिन्ट गर्यो एस्ट्रिक पीले चाहिँ। ओके, एकदम इम्पोर्टेन्ट छ है यो है। सो एस्ट्रिक पीले के गर्छ, पीमा भएको यो जुन भ्यालु द्याट इज एड्रेस अफ ए, अब यो एड्रेसको चाहिँ के हो त भ्यालु प्रिन्ट गर भन्छ एस्ट्रिक पीको मिनिङ। सो यहाँनिर के गर्नु पर्यो, प्रिन्ट एफ भ्यालु अफ ए युजिङ पोइन्टर भनेर लेखेँ मैले। ओके, पर्सेन्टेज डी के गर्नु पर्यो, पी मात्र गऱ्यो भने के हुन्छ, पी मात्र गऱ्यो भने यहाँनिर पीमा भएको भ्यालु प्रिन्ट हुन्छ द्याट इज 6422300 होइन, विच इज एक्चुअली एड्रेस अफ ए, हो कि होइन हेरौँ। सो पी मात्र गऱ्यो भने चाहिँ यहाँनिर भ्यालु प्रिन्ट भयो द्याट इज एड्रेस अफ ए। ओके, सेम छ हेर्नुहोस् है। तर मैले पी को अगाडि एउटा एस्ट्रिक राखेँ भने के हुन्छ त, त्यो एड्रेसमा भएको भ्यालु प्रिन्ट गर भन्छ द्याट इज यो एड्रेसमा भएको भ्यालु कति हो त 5। सो हेरौँ, 5 प्रिन्ट भयो। बुझ्नुभयो अब सर, पी मात्र प्रिन्ट गर्नु र एस्ट्रिक पी गर्नुमा डिफ्रेन्स। पी मात्र गऱ्यो भने यो भ्यालु प्रिन्ट हुने भयो, जस्तै ए गर्दाखेरि 5 प्रिन्ट भयो जस्तै। ओके क्वेसन, गुड। सो यस सर भनेको छ। ओके, सो अगाडि बढौँ है त, यो बुझ्नुभयो होला। So back to the difference between call by value and call by reference. Okay, so the process of passing value of a variable from the calling function to the call function is called call by value. हजुर हजुर को बोल्नु भयो सर? कल बाई रिफरेन्स को फाइदा चाहिँ, कल बाई रिफरेन्स को फाइदा किन चाहिँ युज गर्ने, यो यसको युज किन गर्ने भने अब कुनै एउटा फङ्सनले चाहिँ अहिले एउटा मात्र भ्यालु रिटर्न गर्छ नि नर्मली कल बाई भ्यालु गर्दाखेरि है, एउटा मात्र भ्यालु रिटर्न गर्छ, रिटर्न समथिङ है। तर कल बाई रिफरेन्सले चाहिँ मल्टिपल भ्यालु रिटर्न गर्न मिल्छ के। ओके है, एउटा त्यो भयो। अर्को चाहिँ कल बाई रिफरेन्स चाहिँ कल बाई भ्यालु भन्दा एकदम फास्ट हुन्छ है, यसमा फास्ट हुन्छ कि यो कल बाई भ्यालु भन्दा है। तपाईहरुले यदि कसैले रिमोट डेस्कटप चलाउनु भएको छ, एनीवन रिमोट डेस्कटप त्यो भने हजुर सर चलाछ। चलाएको छ है रिमोट डेस्कटप, REMOT रिमोट डेस्कटप कनेक्सन भनेर यो
एकदम यो यहाँ यो चाहिँ अर्गनाइजेसनहरुमा बढी काम आउँछ के है रिमोट डेस्कटप भनेको जस्तै मैले चाहिँ तपाईहरुको अब जस्तै यो ल्यानको केसमा चाहिँ बढी युज हुन्छ के जस्तै एउटा हाम्रो कलेजमा हैन कुनै एउटा अर्गनाइजेसनमा है अनि यो अर्गनाइजेसनहरुमा चाहिँ कस्तो हुन्छ भने जस्तै अब तपाईहरुको क्लास कुन ब्लकमा रन भइरहेछ एफएनजी ब्लकमा होला हैन है कलेजमा एफएनजी ब्लक हो कि ई ब्लक हो आई गेस ई ब्लकमा होला ल्याब चाहिँ कहाँनिर छ एफएनजी ब्लकमा छ ओके सो एक्चुअली रिमोट डेस्कटपले के काम गर्छ भने जस्तै सपोज तपाईँ र तपाईको अहिले चलाइराख्नु भएको ल्यापटप र यो जुन मेरो ल्यापटप छ नि अहिले ल्यानमा छ भनेर सम्झिनुस् न है सो ल्यानको मिनिङ के हो हामी एउटै घरमा छौं के है जस्तै म चाहिँ अब यहाँ मेरो रुममा छु भने तपाईहरु चाहिँ अब माथिको रुममा हुनुहुन्छ अरे ओके सो तर हामी चाहिँ एउटै वाइफाईमा छ भनेर बुझौं है अनि रिमोट डेस्कटपले के गर्छ भने अब मैले चाहिँ तपाईहरुको ल्यापटप चाहिँ एक्सेस गर्नु पर्यो भने हैन यो रिमोट डेस्कटपबाट गर्ने हो के अथवा यसरी बुझ्नुस् है मैले चाहिँ तपाईहरुको ल्यापटप जस्तै हो टिम भ्युअर भनेको टिम भ्युअर हजुर त्यस्तै हुन्छ नि त्यो अलि त्यस्तै नै हो हैन टिम भ्युअर चाहिँ हामीले अब यहाँबाट मैले सिधै तपाईकोबाट अहिले नै एक्सेस गर्न मिल्छ विथ द हेल्प अफ नेट हैन तर रिमोट डेस्कटप भनेको स्पेशली चाहिँ ल्यानमा युज गर्छ अनि जस्तै एउटा कम्प्युटरमा मल्टिपल युजरहरु बनाउँछौं नि हामी हैन यहाँनिर युजरहरु बनाउँछौं नि यसरी यो युजर 1 युजर 2 भनेर हैन जस्तै एउटै ल्यापटप चाहिँ अब एउटा घरमा दुई तीन जनाले एक्सेस गरिरहेछ भने अब त्यो आफ्नो अब जस्तै मेरो युजर भित्र जानु पर्यो भने चाहिँ रिमोट डेस्कटपबाट चलाउँछु के म त्यस्तो अब कम्प्युटरमा हैन एक्चुअली भन्नुपर्दाखेरि कलेजमा चाहिँ एउटा सर्भर छ अनि त्यो सर्भर चाहिँ एकदम ह्युज छ के जस्तै त्यसमा अब 1 टिबी हैन 10 टिबी मेमोरी हुन्छ हैन अनि 10 टिबी मेमोरी हुन्छ अनि त्यसपछि र्याम पनि त्यसको एकदम हेभी हुन्छ 64 जिबी र्याम त्यस्तो हुन्छ के हैन 10 लाख जति पर्छ त्यो सर्भरको है अनि सर्भर चाहिँ सी ब्लकमा राखेछ है सी ब्लकमा राखेछ अब म बस्ने ए ब्लकमा रे सपोज हैन अब जहिले अब मलाई त्यो सर्भर एक्सेस गर्नु पर्यो भने जहिले त्यही गएर एक्सेस गर्ने हो त सी ब्लकमा गएर त्यो पोसिबल हुँदैन किनभने मेरो अब मेरो अफिस चाहिँ हैन यहाँ ए ब्लकमा छ भने म चाहिँ के गर्छु आफ्नो कम्प्युटरबाट अनि रिमोट डेस्कटप चाहिँ चलाउँछु के हैन म चाहिँ एक्चुअली मेरो ल्यापटपमा बसेर चलाइरहेको छु तर कुन चलाइरहेको त सी ब्लकमा भएको सर्भर कम्प्युटर चाहिँ चलाइरहेको छु के है पोइन्टेड पनि अलि यस्तै हो के हैन यो कल बाइ रेफरेन्समा चाहिँ एक्चुअली त्यस्तो हुन्छ के कल बाइ रेफरेन्समा है यो कल बाइ रेफरेन्समा एक्चुअली काम गर्ने चाहिँ हैन काम हुने चाहिँ यो के भन्छ मेन फंक्सनमै काम हुन्छ तर युजरलाई देखिन्छ चाहिँ यो अर्को फंक्सनमा काम भएको देखिन्छ के हैन यसरी कोड हेर्दाखेरि यो फंक्सनमा काम भएको देखिन्छ एक्चुअली तर हुने चाहिँ मेन फंक्सनमै हो के भन्नुको मिनिङ के हो म चाहिँ मेरो ल्यापटप चलाइरहेको छु अनि अर्को सर्भर अथवा ल्यापटप चाहिँ अर्को बिल्डिङमा छ म चाहिँ यहाँ बसेर अनि यहाँ काम गर्छु के यहाँ बसेर त्यस्तो हो कि अब यो अलिक कम्प्लिकेटेड छ अब कोही कति बुझ्नु भयो भएन थाहा छैन है एक्चुअली पोइन्टरहरु चाहिँ एकदम रियल वर्ल्डमा इम्प्लिमेन्ट भइरहेछ के जस्तै तपाईहरुले होस्टिङ गर्दा पनि त्यही हुने हो तपाईहरु अब इभन फेसबुक नै भनौं न अरु के भन्ने हैन जस्तै यो के भन्छ हामीले अहिले टिम्स युज गर्दै छौं हैन फेसबुक भनौं तपाईहरुले आफ्नो अब गुगलमा गएर फेसबुकहरु युट्युबहरु चलाउनु हुन्छ नि हैन है अब एक्चुअली डिस्प्ले यहाँ भइरहेछ तर एक्चुअल प्रोसेसिङ यो कम्प्युटरमै भइरहेको हो त भित्र काम हैन यो डेटाहरु त कहाँ छ अर्को सर्भरमा छ नि है एक्चुअली त्यस्तै हो कि कल बाइ रेफरेन्स भनेको पनि है सिमिलर वेमा चाहिँ काम गर्छ सो ओके छोड्दिउँ अब के डिस्कस गर्दै थियौं हामी सो यसको युजहरु धेरै छ है यो पोइन्टरको युजहरु सो कल बाइ भ्यालु चाहिँ हामीले नर्मली लास्ट टाइम गरेको प्रोग्राम र अनि आज फ्याक्टोरियल फाइन्ड गर्ने हैन कल बाइ भ्यालु भयो है जसमा चाहिँ भ्यालु पास भइरहेको थियो हैन जसरी एन ओके एन पास भइरहेको थियो सो दिस इज व्हाट कल बाइ भ्यालु यो त तपाईहरुलाई थाहा छ है कल बाइ भ्यालु सो यसलाई चाहिँ के भन्छ एक्चुअली एक्चुअल प्यारामिटर पनि भन्छ है एक्चुअल प्यारामिटर किनभने यो एक्चुअल भ्यालु एक्चुअल प्यारामिटर पनि भनिन्छ किनभने एन को भ्यालु यही छ ठीक छ
अनि यो चाहिँ फर्मल प्यारामिटर पनि भनिन्छ है, यो टर्महरु धेरै छ। सो कल बाइ भ्यालु यो चाहिँ नर्मल कल बाइ भ्यालु बुझ्नु भयो है, फास्ट पनि हुन्छ अनि अर्को रिटर्न मोर देन वान भ्यालु पनि रिटर्न गर्न मिल्छ। सो एक्चुअली त्यो रिटर्न मोर देन वान भ्यालु रिटर्न पनि हेरौँला हामी पछि है, यसको इम्प्लिमेन्टेसनहरु। ठीक छ, यो कल बाइ भ्यालु भयो है। अब कल बाइ रेफरेन्स हेरौँ। सो डिफरेन्स the process of passing memory address of a variable, यो from हो यहाँ स्पेलिङ मिस्टेक भयो। the process of passing memory address है, यहाँनिर के पास गर्ने रे, memory address of a variable हैन, कुनै एउटा भेरिएबलको अब memory address पास गर्नु पर्यो। from calling function to call function is call by reference। so यो call by value भयो। अब call by reference मा के हो त, we pass address of a variable। so n को चाहिँ अब के पास गर्ने रे, अब भ्यालु हैन, अब यसको एड्रेस पास गर्नु पर्यो। सो त्यो केसमा के गर्नु पर्यो, यहाँनिर यसरी एड्रेस लेख्ने के, ओके। सो एड्रेस पास हुन्छ है, एन को एड्रेस हामीले हेरिसकेका छौं। यो एड्रेस अफ ए लेख्यो भने चाहिँ के हुन्छ, यो ए को एड्रेस डिस्प्ले हुन्छ, यहाँनिर ए को एड्रेस पास हुन्छ, ओके। सो ए को एड्रेस त पास हुन्छ, तर यहाँ यसरी नर्मल भेरिएबलले अघि हामीले हेरिसक्यौं, नर्मल भेरिएबलले चाहिँ यसरी एड्रेस चाहिँ होल्ड गर्न सक्दैन। त्यसको लागि के चाहिन्छ त, पोइन्टर भेरिएबल चाहिन्छ कि यसरी है, यहाँ पनि पोइन्टर भनेर हैन मिलाउनु पर्यो, तल पनि माथि पनि है। जब पोइन्टर भेरिएबल हुन्छ तब मात्र यो एड्रेस चाहिँ यसरी एक्सेप्ट गर्न सकिन्छ, ओके। सो नेक्स्ट डिफरेन्स हेरौँ। Any change made to the formal argument does not affect actual argument रे है, यसको मिनिङ के हो भने, यो इम्पोर्टेन्ट छ एकदम। So any change made in the formal argument does not affect the actual argument। so यो चाहिँ एक्चुअल आर्गुमेन्ट हो हैन, अनि यो चाहिँ फर्मल आर्गुमेन्ट हो। अनि कुनै पनि चेन्ज यो फर्मल आर्गुमेन्टमा यो पार्टमा हैन, यो अर्को फंक्सनमा चाहिँ हामीले x को भ्यालु चेन्ज गर्यो भने यहाँको यो n को भ्यालुले चाहिँ एफेक्ट गर्दैन भनेको है। तर any change made to the formal argument affects the actual argument रे। सो यदि यहाँनिर कुनै भ्यालुको यो फर्मल आर्गुमेन्ट अथवा यो x को भ्यालुमा केही चेन्जेस ल्यायो भने यहाँनिर पनि चेन्ज हुन्छ रे। सो अब यो एकदम इम्पोर्टेन्ट छ, यो हेरौँ है, यो भर्खरको यो सेकेन्ड डिफरेन्स छ नि है, यो यसको एक्चुअल इम्प्लिमेन्टेसन गरेर हेरौँ है। सो यो देखाउँछु किनभने यहाँनिर क्वेसनमा पनि सोधिरहेको छ, हेर्नुहोस् क्वेसनमा in pass by value any change made to the formal argument does not affect actual argument रे। in pass by reference any change made to the formal argument affects the actual argument रे। so यसको मिनिङ के हो, यसको मिनिङ हेरौँ है त। सो प्रोग्रामबाट हेरौँ, ओके। सो इन्टिजर ए बी, सो म यहाँ क्वेसन सोध्छु है, अब रेडी भएर बस्ने। सो इन्टिजर ए बी, ए को भ्यालु 5 अनि बी को भ्यालु 10। सो यहाँनिर मैले कल गरेँ भ्यालु अफ ए एन्ड बी बिफोर कलिङ फंक्शन, printf value of a equals to %d and value of b equals to %d is a and b। ठीक छ। सो यसको आउटपुट के आउँछ, अभियसली 5 र 10 आउने भयो है, यो सोधिराख्नु परेन। सो म यहाँ अर्को एउटा फंक्सन बनाउँछु जसले चाहिँ रिटर्न गर्दैन, दैट इज void। अनि यो फंक्सनको नाम my function है, अनि यसमा चाहिँ दुईटा इन्टिजर x र इन्टिजर y, ओके। अब यो फंक्सनलाई कल गरौँ। सो कल गर्दाखेरि के गरौँ, a र b को भ्यालु पास गरौँ। सो दिस इज व्हाट कलिङ फंक्सन हैन। माथि अब नक्सा चाहिँ के हो त, यो फंक्सन प्रोटोटाइप, ओके। सो भ्यालु अफ ए एन्ड बी बिफोर कलिङ द फंक्सन। सो कल हुनुभन्दा अगाडि भ्यालु कति छ त हैन, यो हामी डिस्प्ले गरौँ। त्यसपछि कल फंक्सन हैन, कलिङ फंक्सन बोलायौँ, त्यसपछि यहाँ कल्ड फंक्सन लेखौँ, दैट इज माई फंक्सन इन्टिजर x इन्टिजर y। सो
अब यहाँनिर integer x equals to 20 अनि y equals to 100. Okay, so printf value of a and b in called function is %d and %d, that is x, y. So actually a र b कै भ्यालु हो किनभने a र b को भ्यालु पास गरेका छौं है. सो अनि यहाँनिर फेरि यो कोड कपी गरे मैले. So value of a and b यहाँनिर after calling function मैले स्लाइड साइन गरेर हो value of a b. So okay, okay, roll number 43. Yes, sir. Okay, Sushila. So एकचोटि यहाँ मैले क्वेसन सोधेँ त्यस्तो चिन्ता लिनु पर्दैन है, नर्मल क्वेसन हो. सो void main भयो है सुशीला. So equals to 5 equals to 5 यहाँनिर value of a and b before calling the function. So value of a and b कति हुन्छ होला? 5 र 10. 5 र 10 है. अनि त्यसपछि यहाँ हेर त त्यसपछि के छ फंक्शन. यहाँ फंक्शन हैन, यहाँ माई फंक्शन हुनु पर्ने हो. ओके, सो अब यहाँनिर माई फंक्शनमा हामीले कति कति भ्यालु पास गर्ने हेर्नु. ए मा कति छ 5, बी मा 10 छ. सो यो ए मा भएको 5 भ्यालु केमा गएर पास हुन्छ यो फंक्शन x र y मा. ए मा भएको x मा, बी मा भएको y मा. त्यसपछि गएर यहाँ के गर्नु पर्छ, x मा चाहिँ 20 राख्यौं, त्यसपछि y मा 100 राख्यौं है. अब यहाँनिर कति के प्रिन्ट हुन्छ होला x र y मा? यहाँको आउटपुट 20 र 100. 20 र 100. अनि त्यसपछि कन्ट्रोल कहाँ आउँछ? ब्याक टु दि मेन यो माई फंक्शनमा हैन, जहाँबाट कल भएको छ. अब त्यसपछि यहाँनिर चाहिँ एन्सर कति आउँछ होला त ए र बी मा? 20 र 100. यहाँनिर 20 र हजुर. यो मिल्छ होला सुशीलाले भनेको. जस्तै यहाँनिर 5 र 10 रे, त्यसपछि माई फंक्शनमा कल भयो, यहाँनिर 5 र 10 पास भयो, त्यसपछि तर यहाँ ओभरल्याप भयो हैन. यहाँ x मा 20 र 100 राख्यौं, त्यसपछि x र y को भ्यालु 20 र 100, त्यसपछि ब्याक टु दि मेन फंक्शन, त्यसपछि अब यो रिमेनिङ पार्टमा फेरि कति आन्सर आउँछ होला? यो सुशीलाले भन्यो 20 100 5 10 20 100 मिल्छ. कहीं कति चेन्ज गर्नुपर्छ? सर ठीक छ जस्तो लाग्यो. जस्तो लाग्यो. ओके, रोल नम्बर 27 ले भनौं ल. रोवेल. रोवेल छ कि छैन? रोवेल कहाँ गयो? रोल नम्बर 27 रोयल. मेसेज गर भने है आएपछि. सो यहाँनिर अब
के हुन्छ भने एक्चुअली हेरौँ है सुरुमा भ्यालु अफ ए एन्ड बी यो चाहिँ कसरी बुझ्नु पर्यो भने तपाईहरुले ओके यसलाई प्रिन्ट गरौँ एकदम इम्पोर्टेन्ट छ है यो सानो है प्रोग्रामलाई यसरी ब्रेक गरेँ मैले अलरेडी टाइम कति छ 11 बजे 12:30 15 मिनट्स जति छ है सो यो मेन फंक्शनमा के छ त यो सानो छ हो धेरै ठिकै छ देखिन्छ होला है गाइस देखिन्छ यो देखिन्छ सर ओके सो इन्टिजर a एन्ड b है a र b यो मेन फंक्शन हो यता माथिको चाहिँ मेन फंक्शन भनेर एज्युम गरौँ मेन फंक्शन ओके सो मेन फंक्शनमा के छ त इन्टिजर a एन्ड b इन्टिजर a अनि त्यसपछि b सो a मा कति भ्यालु राखेका छौं यहाँनिर 5 है अनि त्यसपछि b मा 10 सो यो मेमोरी लोकेसन चाहिँ के हो त मेन फंक्शन भित्रको मेमोरी लोकेसन भयो है a र b सो यहाँनिर a भयो अनि यो b भयो सो यो a र b को पनि आफ्नै मेमोरी लोकेसन हुन्छ नि है यहाँनिर मेमोरी लोकेसन पनि हेर्न मिल्छ सो एकचोटि रन गरेर हेरौँ है पहिला अनि त्यसपछि अझ क्लियर हुन्छ होला सो एक्चुअली हुने के हो भने अनि म अझ डिटेलमा बुझाउँछु a र b भयो हैन अनि त्यसपछि यहाँनिर 5 र 10 टिक छ माई फंक्शनलाई कल भयो a को भ्यालु x मा गयो b को भ्यालु y मा गयो पास भयो 5 र 10 आयो तर यहाँनिर ओभरल्याप भयो है x = 20 र 100 यहाँनिर 20 र 100 टिक छ तर ब्याक टु द कन्ट्रोल मेन फंक्शनमा आयो त्यसपछि भ्यालु अफ a एन्ड b आफ्टर कलिङ द फंक्शन कति त यहाँनिर 20 र 100 भनेर चाहिँ एक्चुअली 20 र 100 हैन 5 र 10 हुन्छ है सो 5 र 10 हुन्छ सो यो किन 5 र 10 भयो हैन यो एक्चुअली यो भनेको रन गरौँ हेर्नुस् त एक्स्ट्रा y ठिक छ पर्सेन्टेज b ठिक छ printf a and b पर्सेन्टेज के लेखेको छ इन्टिजर x रिडिक्लेयर्ड हैन कहाँनिर रिडिक्लेयर भयो एक्स्ट्रा y ठिक छ ए यहाँनिर रिडिक्लेयर हो इन्टिजर यहाँ हुँदैन यो x = 20 भयो y = 100 सो यो कोडलाई रन गरौँ किल डिटर्मिनर सर त्यो x कोमा सेमिकोलन हुन्छ नि सर फंक्शन प्रोटोटाइप स्पेलिङ पनि रहन्छ प्रोटोटाइप स्पेलिङ है FUNA माई फंक्शन so हेर्नुस् त भ्यालु अफ a and b बिफोर कलिङ द फंक्शन दैट इज 5 र 10 ठिक छ हैन अनि भ्यालु अफ a इन कल फंक्शन 20 र 100 भयो तर भ्यालु अफ a and b आफ्टर कलिङ द फंक्शन फेरि 5 र 10 सो यहाँनिर कति भयो त 5 र 10 नै हुन्छ है यो स्टेटमेन्ट भन्नुको मिनिङ नै के हो त यो जुन हामीले डिफरेन्समा पढ्यौं नि यही नै हो नोट्समा यहाँनिर any change made to the formal argument does not affect actual argument हो यसको स्टेटमेन्टको मिनिङ यही नै हो के any change made to the formal argument भनेको चाहिँ के हो त यहाँनिर हेर्नुस् सो यो चाहिँ के हो त एक्चुअल आर्गुमेन्ट हो यो चाहिँ फर्मल आर्गुमेन्ट हो है any change made to the formal argument हैन यो फर्मल आर्गुमेन्टमा मैले के चेन्ज गरे
So any change made to the formal argument does not affect actual argument. यो formal argument मा मैले change गरे तर यहाँ actual argument मा यो a र b मा चाहिँ केही पनि affect भएन किनभने value of a and b before calling the function पनि 5 र 10 अनि value of a and b after calling the function पनि 5 र 10 okay हैन. So any change made to the formal argument does not affect actual argument. Formal argument मा changes भयो तर यो चाहिँ actual argument मा चाहिँ affect भएन. Okay. तर call by reference मा के हुन्छ त any change made to the formal argument affects the actual argument. यो call by reference मा चाहिँ formal argument मा के change गर्यो भने बल्ल सुशीलाहरुले भनेको जस्तो आउटपुट आउँछ है बल्ल यो call by reference मा चाहिँ अनि यहाँ निर के चेन्ज गर्यो भने यो actual argument मा पनि चेन्ज आउँछ त्यो पनि हेरौं. सो त्यसको लागि पहिला के गरौँ भने So your main function like $पट्टि राख्दियौ मैले my function लाई. So main function माथि छ. So यो ती पार्टलाई चाहिँ के सम्झिनुस् main function त्यसपछि यो के हो त user defined function that is my function है यो main function पछि यो तल my function. So यो main function को पार्ट भनेर बुझ्नुस् अथवा मेमोरी लोकेसन यो my function को मेमोरी लोकेसन है. अनि यहाँ निर के गरेको छु भित्र a equals to 5 and b equals to 10. So a को लागि मेमोरी लोकेसन अनि b को लागि है a अनि यो b को लागि ठीक छ. So यो a र b को पनि यहाँ निर मेमोरी एड्रेस हुन्छ. So यो मेमोरी एड्रेस लाई पनि हेरौं यहाँ निर प्रिन्ट गरेर हेरौं. So यो भनेको यहाँ माथि printf तलहरु माथि गयो. Of a and b equals to percentage d and b equals to percentage d a comma b. Okay, यो चाहिँ एड्रेस भयो. त्यो पनि एड्रेसहरु सर एम्परसेन्ड ए सरी एड्रेस भनेपछि एम्परसेन्ड डट है. So यहाँ पनि एड्रेस अफ हो यो a and b हो यो x र y हैन. यहाँ निर a र b नै राखौं है अहिलेलाई. सो यो राख्यो भने झन् क्लियर हुन्छ के है. यहाँ पनि यहाँ पनि a र b यहाँ चाहिँ कम्पल्सरी छैन है. यो यहाँ निर भेरिएबल यसरी राख्नु कम्पल्सरी छैन. जस्ट इन्टिजर मात्र गरे पनि हुन्छ है. यो थ्योरीमा पनि मैले भनेको छु के है. यसरी मात्र गर्दा पनि मिल्छ. यहाँ निर यो भेरिएबल राख्नु कम्पल्सरी छैन. यहाँ पनि a र b गरौँ. सो a अनि b. सो यहाँ निर a र b यहाँ पनि a र b को गर्नुको रिजन के हो भने यो a र b छुट्टै a र b हो. यो a र b छुट्टै मेमोरी लोकेसनको a र b हो. त्यही देखाउन खोजिरहेको छु है मैले. रन गरौँ है. अनि एक्स्ट्रा y नै भएछ. a र b नै गरौँ. सो हेर्नुस् value of a and b before calling 5 र 10 भयो. अब एड्रेस पनि लेखौं यहाँ निर. ओके. So address of a is यो माथि main function को एड्रेस मा हेरौं 6422300 है a को एड्रेस. ओके. अनि b को कति छ 6422296 b को एड्रेस भयो. ओके. सो value of a यो भयो एड्रेस यो भयो. value of a and b in call function 20 र 100 नै छ हैन. यो कल फंक्शन मा फेरि बैक टू दी मेन फंक्शन मा a को भ्यालु 20 नै छ b को 100 नै छ. अनि ओके यहाँ फेरि एड्रेस मिसिङ भएछ है. ओके एड्रेस अफ a and b फेरि यहाँ पनि एड्रेस लेख्नु. एड्रेस रन गरौँ.
ओके यहाँनिर छ हेर्नुहोस् त यो एड्रेस पनि फरक छ सो यहाँ पनि फेरि सो यहाँ पनि हामीले इन्टिजर x र इन्टिजर y भनेर यहाँ छ नि त जस्तै माई फंक्शन भित्र इन्टिजर x अनि इन्टिजर y छ है अथवा इन्टिजर a र अब कति भयो a र b भइसक्यो नि है a र b इन्टिजर b सो यो इन्टिजर a र इन्टिजर b यो a को मेमोरी लोकेसन छुट्टै छ अनि यो b को मा फेरि छुट्टै हो के सो यो माथिको a र b र यो फंक्शनको a र b भनेको छुट्टै a र b हो के यो a र b यो मेन फंक्शनको लोकल भेरिएबल भयो अनि यो a र b यो माई फंक्शनको छुट्टै लोकल भेरिएबल भयो है यहाँनिर x र y छ यो मिस्टेक यहाँनिर मैले चेन्ज गरिसकेको छु है त्यो बुझ्नु होला यहाँ पनि एड्रेस आइसक्यो है ठीक छ सो यो a र b भनेको यो a र b भयो है अनि यसमा चाहिँ कति राख्यौं त हामीले 20 र यसमा चाहिँ 20 अनि यो b मा चाहिँ 100 सो यसको पनि एड्रेस हामीले प्रिन्ट गरेका छौं है सो यो एड्रेस कति हो त हेरौं एड्रेस अफ a एन्ड b के यहाँनिर सो यो a को एड्रेस कति हो हेर्नुस् 64 उयो है 642272 यो a को एड्रेस which is far different from this हैन यो माथिको a को एड्रेस अनि यो b को एड्रेस कति हो 642276 है सो तपाईहरुले के बुझ्नु पर्यो भने यो मेन फंक्शनको a र b को एड्रेस यो यति छ हैन अनि b को यति छ अनि माई फंक्शनको a को एड्रेस कति छ यति सो के बुझ्नु पर्यो भने यो मेन फंक्शनको a र b र माई फंक्शनको a र b चाहिँ छुट्टै भेरिएबल हो भनेर बुझ्नु पर्यो सो त्यही भएर यहाँ a र b राख्यो भने पनि यही a र b हैन के है छुट्टै हो किनभने मेमोरी लोकेसन नै छुट्टै छ नि त है सो यो छुट्टै हो यति बुझ्नु भयो मैले भनेको ओके सो अब यो माथिको मेन फंक्शनको a मा कति भ्यालु छ 5 है अनि b मा 10 सो एक्चुअली हुने के हो भने यो 5 अनि a मा पास भयो अनि यो 10 कल बाइ भ्यालुमा है कल बाइ भ्यालुमा 5 यो जुन 5 छ नि a मा पास भयो अनि 10 b मा पास भयो तर यहाँ फेरि ओभरल्याप भयो नि त किनभने a मा 20 राख्यो फेरि b मा 20 हैन अनि के भयो भने जस्तै मेन फंक्शनमा यहाँ हेर्नुस् त सुरुमा बिफोर कलिङ द फंक्शन मेन फंक्शनमा भ्यालु अफ a एन्ड b बिफोर कलिङ द फंक्शन गर्दाखेरि यो 5 र 10 प्रिन्ट भयो है यहाँ एकदम इम्पोर्टेन्ट छ हेर्नुस् बिफोर कलिङ द फंक्शनमा a र b प्रिन्ट गर्दाखेरि 5 र 10 प्रिन्ट भयो अनि त्यसपछि के गर्यो त्यसपछि माई फंक्शनलाई कल गर्यो यो भनेको यो माई फंक्शन भयो त्यसपछि यहाँनिर भ्यालु अफ a एन्ड b इन कल फंक्शन हैन अब यहाँ चाहिँ कति भ्यालु डिस्प्ले हुने भयो अभियसली 20 र 100 है अनि 20 र 100 डिस्प्ले भयो अनि ब्याक टु द मेन फंक्शन आयो फेरि हेर्नुस् ब्याक टु द मेन फंक्शन फेरि भ्यालु अफ b a एन्ड b आफ्टर कलिङ द फंक्शन हैन फेरि के प्रिन्ट गर्ने भयो यहाँनिर फेरि यो माथिको a र b प्रिन्ट गर्ने भयो नि सो त्यही भएर 5 र 10 आउनुको मिनिङ यो सो कतिले बुझ्नु भयो भएन यो एकदम इम्पोर्टेन्ट छ यो कल बाइ भ्यालुमा के भनेको छ एनी चेन्ज मेड इन द फर्मल आर्गुमेन्ट है यो भनेको फर्मल आर्गुमेन्ट हो एनी चेन्ज मेड इन द फर्मल आर्गुमेन्ट डज नट एफेक्ट टु द एक्चुअल आर्गुमेन्ट यो चाहिँ एक्चुअल आर्गुमेन्ट हो यो a र b चाहिँ एक्चुअल आर्गुमेन्ट भयो यो चाहिँ फर्मल आर्गुमेन्ट सो एनी चेन्ज मेड टु द फर्मल आर्गुमेन्ट डज नट एफेक्ट टु दिस एक्चुअल आर्गुमेन्ट भनेको सो यो यहाँनिर हामीले हेरौँ सो आउटपुट के भयो त बिफोर कलिङ द फंक्शन 510 भयो अनि त्यसपछि आफ्टर कलिङ द फंक्शन पनि 510 सो यहाँनिर a र b को भ्यालु चेन्ज गरिसक्यौं तर यो एक्चुअल आर्गुमेन्टमा के पनि चेन्ज भएन किनभने यो मेमोरी लोकेसन नै डिफरेन्ट छ माई फंक्शन र अनि मेन फंक्शनको
मेमोरी एड्रेस। ठिक छ गाइज। अब त्यसपछि कल बाई रेफरेन्समा हेरौँ है त। सो कल बाई रेफरेन्समा के गर्नु पर्यो, एड्रेस पास गर्नु पर्यो है। सो यहाँनिर एम्परसाइन्ड ए अनि एम्परसाइन्ड बी। सो अघि कल बाई भ्यालुमा भ्यालु पास गर्यो, अब कल बाई रेफरेन्समा एड्रेस पास गर्नु पर्यो। अब एड्रेस पास गर्दाखेरि यो नर्मल भेरिएबलले एक्सेप्ट गर्दैन, यसको लागि पोइन्टर भेरिएबल चाहिन्छ। ओके, यसरी पोइन्टर भेरिएबल। सो यहाँ प्रोटोटाइपमा पनि मिलाउँ है त, एस्ट्रिक ए एस्ट्रिक बी। ठिक छ है। पोइन्टर भेरिएबल ए, यो पोइन्टर भेरिएबल एमा चाहिँ यहाँको ए गएर बस्ने भयो अनि यो पोइन्टर भेरिएबल बीमा चाहिँ यो बी गएर बस्ने भयो। ओके, सो यहाँनिर अब फेरि केही चेन्ज गर्नु पर्यो भने अब भ्यालु यहाँ 20 र 10 राख्यो भने के हुन्छ त, एस्ट्रिक ए अब एस्ट्रिक बी गर्नुपर्छ के है। यो भ्यालु अफ बीमा भ्यालु अफ एमा है, अनि ए र बीको भ्यालु प्रिन्ट हुन्छ, त्यसपछि यो एड्रेसहरू प्रिन्ट हुन्छ। अब चाहिँ के हुन्छ भने एन्सर एक्चुअली, सो बिफोर कलिङ द फङ्सन चाहिँ 5 10 भयो, अनि त्यसपछि माई फङ्सनमा पनि अब यहाँ के चेन्ज भयो त, 20 र 10 भयो होइन। भ्यालु अफ ए र बी इन कल फङ्सन 20 र 10 भयो, अनि भ्यालु अफ ए एन्ड बी आफ्टर कलिङ द फङ्सन अब 5 र 10 हुँदैन, अब कति हुन्छ त, 20 र 100 हुने भयो। सो हेरौँ हुन्छ कि हुँदैन, हेर्नुहोस् त। बिफोर कलिङ द फङ्सन 5 10 है, अनि त्यसपछि भ्यालु अफ ए एन्ड बी, सरी यहाँनिर एस्ट्रिक राख्नुपर्छ यो भ्यालु प्रिन्ट गर्नलाई, एस्ट्रिक ए एस्ट्रिक बी। ओके, फेरि रन गरौँ। सो भ्यालु अफ ए एन्ड बी बिफोर कलिङ द फङ्सन द्याट इज 5 and 10 है। भ्यालु अफ बी इन कल फङ्सन 20 र 100 भइसक्यो, रिप्लेस भयो। अब भ्यालु अफ ए एन्ड बी आफ्टर कलिङ द फङ्सन फेरि अब यहाँ 20 र 10 चेन्ज भयो क्या। यसको मिनिङ के हो त, any change made to the formal argument affects the actual argument हैन। any change made to this formal argument भनेको यो फङ्सन भयो, यो फङ्सनमा यो फर्मल आर्गुमेन्ट हैन। any change made to the formal argument actually affects the actual argument मा पनि एफेक्ट भयो, किनभने यहाँनिर ए र बी को भ्यालु चेन्ज भइसक्यो, यहाँ चेन्ज भएकोले अब यहाँ प्रिन्ट गर्दा पनि चेन्ज भयो। अब यो किन भयो त, यो बुझ्नु पर्यो कि एक्चुअली है, किनभने यहाँनिर हामीले एड्रेस पास गर्दैछौँ नि। यहाँ हेर्नुहोस्, सेभ गरौँ। चेन्ज भइसक्यो होइन यो, कस्तो सानो आएको है, देखिन्छ गाइस। सो यहाँनिर हेरौँ त, एड्रेस अफ ए एड्रेस अफ बी है। अब यहाँनिर हेरौँ, सो यहाँनिर कल गर्दाखेरि फङ्सनलाई कल गर्दाखेरि माई फङ्सन, अब यो के हो त, एड्रेस अफ ए अनि एड्रेस अफ बी है। सो यहाँनिर कल बाई भ्यालुमा चाहिँ ए र बी सिम्पली पास गरेको थियौँ, अब एड्रेस अफ ए एन्ड बी। सो यसको मिनिङ के हो त, यो कल बाई रेफरेन्स। यसमा के हुन्छ, अब एड्रेस पास गऱ्यौँ, अब एड्रेस पास गर्दाखेरि यहाँनिर पोइन्टर भेरिएबल राखेका छौँ हामीले, एस्ट्रिक ए एस्ट्रिक बी, किनभने एड्रेसलाई पोइन्टरले मात्र एक्सेप्ट गर्छ हैन। एस्ट्रिक ए एस्ट्रिक बी भनेर यहाँ राख्नु पर्यो। ओके, एस्ट्रिक ए अनि एस्ट्रिक बी। सो यहाँनिर पास भनेको के हुन्छ त, एक्चुअली यो मेमोरी एड्रेस चाहिँ पास भइरहेछ, द्याट इज 64222300 र अनि 642226 यो एड्रेस चाहिँ पास भयो। सो यो एड्रेस पास भयो। अब एमा कति छ त, एमा एड्रेस भनेको 64222300 क्या। अब यो एड्रेस होइन क्या हैन, यसको पनि एक्चुअल यो एड्रेस नै हुन्छ हैन, तर यहाँ भित्र अब के हुने भयो त, यसमा यो एड्रेस हुने भयो कि
22300 एड्रेस हुने भयो है। यसमा यो भ्यालु राख्ने ठाउँमा चाहिँ किनभने एड्रेस पास गर्यो अनि यहाँ पनि 6422296 है। अब यो जुन एड्रेस छ नि 6422300 यो के को एड्रेस हो? यो माथि ए को एड्रेस हो नि यो है। अनि बी मा भएको यो 6422296 यो के को एड्रेस भयो? यो बी को एड्रेस भयो। ओके, सो यहाँनिर अनि के भइरहेछ हेर्नुहोस्, एस्ट्रिक ए इक्वल्स टु 20 रे है। एस्ट्रिक ए इक्वल्स टु कति छ? 20 है। अनि एस्ट्रिक बी इक्वल्स टु कति छ? 33 है। अब यसले के गर्छ भने एक्चुअली एस्ट्रिक ए को मिनिङ के हो भने ए मा भएको यो जुन भ्यालु छ नि दैट इज एड्रेस अफ यो माथिको ए हैन। यो 6422230 मा भएको है यो एड्रेस को चाहिँ भ्यालु है। यसको भ्यालुमा चाहिँ कति राख्यो रे? 20। सो यसको भ्यालुमा कति छ त यो भनेको त एक्चुअली यो माथि मेन फंक्शनको ए को एड्रेस हो। सो एक्चुअली यसको एड्रेसको भ्यालुमा चाहिँ अब कति राख्ने भयो? अब यहाँनिर माथि एक्चुअल आर्गुमेन्टमै चेन्ज हुन्छ के है। अब यहाँनिर कति हुने भयो? सो यो 5 को ठाउँमा अब रिप्लेस हुन्छ कति? 20 हुन्छ है। 20 है, किनभने यो एस्ट्रिक ए यसले के गर्छ त यो एड्रेसमा भएको भ्यालुमा चाहिँ गएर 20 राख। अनि एस्ट्रिक बी को मिनिङ के हो त? यो बी मा भएको एड्रेसको भ्यालुमा चाहिँ हैन अब कति राख रे? 100। सो 10 हैन कि अब यहाँनिर कति हुने भयो? 100। सो त्यही भएर हजुर दुईटा एड्रेस ए र बी को दुईटा एड्रेस भनेको सेम भेरिएबलको दुईटा एड्रेस। एक्ज्याक्टली सेम भेरिएबलको दुईटा एड्रेस। मैले यही कुरा अघिदेखि भनिरहेको छु नि, जस्तै यो मेन फंक्शनमा भएको ए र बी र यो माई फंक्शन भन्ने छुट्टै एउटा युजर डिफाइन फंक्शनको ए र बी को एड्रेस डिफरेन्ट छ भनेर मैले देखाएँ नि त हैन। यो ए को एड्रेस कति हो? 6422300 अनि यो ए को एड्रेस कति हो? 6 हामीले प्रिन्ट गरेर हेरेको हो नि त यो त 6422272 हेर्नुस् डिफरेन्ट छ नि, किनभने यो डिफरेन्ट फंक्शनमा छ नि त हैन। मेन भन्ने फंक्शनको छुट्टै। जस्तै तिम्रो घरमा भएको अब सी प्रोग्रामिङको बुक र हैन एउटै राइटरको बुक र मसँग भएको एउटै राइटरको बुक फरक हो भने जस्तै हो के। ओके, बुक त एउटै हो हैन, नाम त एउटै हो तर लोकेसन डिफरेन्ट छ नि। तिमीसँग भएको छुट्टै बुक हो, मसँग भएको छुट्टै पिस अफ कपी हो है। सेम त्यस्तै हैन, यो मेन फंक्शनमा भएको ए र अनि यो माई फंक्शनमा भएको ए डिफरेन्ट हो के है। नाम एउटै हो तर डिफरेन्ट मेमोरी लोकेसनको ए हो के है। अनि त्यसपछि यो बी पनि सेम हो किनभने मेमोरी एड्रेस नै फरक छ। सो यहाँनिर कल बाई रेफरेन्समा के भइरहेछ? मेमोरी एड्रेस नै पास गरिरहेछौँ हामीले हैन। यसमा चाहिँ यो ए माथिको ए को एड्रेस पास गर्यौँ, दैट इज यो ए मा चाहिँ यो माथिको ए को एड्रेस आयो अनि यो बी मा चाहिँ यो माथिको बी को एड्रेस आयो। त्यसपछि यहाँनिर एस्ट्रिक ए भनेको यो एड्रेसमा यो जुन भ्यालु छ नि यो त एक्चुअली एक माथिको ए को एड्रेस हो नि। यसको एड्रेसको भ्यालु भनेको के एस्ट्रिक ए को मिनिङ यसको भ्यालुमा चाहिँ कति राख रे? यो अलरेडी 5 थियो, 20 ले रिप्लेस भयो। अनि यहाँ पनि एस्ट्रिक बी को मिनिङ के हो? यो एड्रेसको भ्यालुमा गएर चाहिँ अब 100 राख। सो 10 को ठाउँमा अब 100 आयो। सो त्यही भएर के भयो? बिफोर कलिङ द फंक्शन चाहिँ 5 10 डिस्प्ले भयो अनि आफ्टर कलिङ द फंक्शन 20 र 10 भयो। सो एनी चेन्ज मेड टु दी फर्मल आर्गुमेन्ट मेक्स चेन्ज टु दी एक्चुअल आर्गुमेन्ट भयो के। यहाँनिर केही चेन्ज गर्यो भने पनि यहाँ इफेक्ट भयो है। अब यहाँ पनि ए र बी यहाँ पनि ए र बी राखेकोले कन्फ्युज हुनुभयो भने सपोज यहाँनिर मैले एक्स र वाइ नै गरेँ हो के। सो एक्स र वाइ गर्दा पनि केही फरक पर्दैन हेर्नुहोस्, एक्स र वाइ हैन। अनि यहाँनिर प्रिन्ट गर्दा पनि के त एक्स र अनि वाइ, यहाँ पनि एक्स र वाइ। सो यस्तो गर्दा पनि केही फरक पर्दैन है। एनी चेन्ज मेड टु दी फर्मल आर्गुमेन्ट विल मेक चेन्ज टु दी एक्चुअल आर्गुमेन्ट नै हुन्छ। सरी यहाँ वाइ भन्नुपर्ने। ओके, सो रन गरौँ हेर्नुहोस्, बिफोर कलिङ द फंक्शन 5 10 छ अनि आफ्टर कलिङ द फंक्शन 20 10 भयो। किनभने यहाँनिर हेर्नुहोस् त यहाँनिर अहिले एक्स र वाइ भए पनि केही फरक पर्दैन। सो यसलाई एक्स गर्दौँ अनि यसलाई वाइ गर्दौँ। अब एक्स र वाइ गरे पनि केही फरक पर्दैन किनभने उसले होल्ड गर्ने त यो माथिको ए को एड्रेस नै हो एक्सले पनि, अनि यो वाइले पनि के गर्छ? बी को एड्रेस होल्ड गर्छ।
सो अनि यहाँनिर एस्ट्रिक वाई गरे हो हामीले भर्खर हैन एक्स र वाई सो एक्स अनि त्यसपछि यहाँ वाई है अनि त्यसपछि एस्ट्रिक एक्स भनेको आफूमा भएको भ्यालु त्यो भनेको के को एड्रेस हो ए को एड्रेसको भ्यालुमा चाहिँ के गर्यो त 20 गरेर राखे सो माथिको एड्रेसमा चेन्ज भयो अनि त्यसपछि वाईमा भएको भ्यालु त्यो भनेको बी को एड्रेस हो बी को एड्रेसको भ्यालुमा चाहिँ के गरे एस्ट्रिकको मिनिङ 100 गरेर राख सो के भयो त अब एक्चुअल आर्गुमेन्टमै चेन्ज आयो यो भनेको सो त्यही भएर कल बाई रेफरेन्समा चाहिँ चेन्ज हुन्छ अनि कल बाई भ्यालुमा चाहिँ चेन्ज हुँदैन है यही देखाउन खोजे हो भर्खर के कति बुझ्नु भयो भने आई डोन्ट नो अब नेक्स्ट डिफ्रेन्ट हेरिहालौँ 38 भइसक्यो ढिला त भयो सो तीनटा डिफरेन्स बाँकी छ सो पोइन्टर आर नट युज टु पास द भ्यालु हैन पोइन्टर आर युज टु पास द भ्यालु सो यसमा चाहिँ पोइन्टर युज हुँदैन हैन सिम्पली भ्यालु मात्र पास गर्छ अनि यसमा चाहिँ हामीले पोइन्टर युज गरेका छौँ ए र बीमा हैन यहाँनिर युजर डिफाइन फङ्सनमा है अनि त्यसपछि इन कल बाई भ्यालु ओन्ली वान भ्यालु क्यान बी रिटर्न एट अ टाइम रे हैन एउटा मात्र भ्यालु रिटर्न गर्न सकिन्छ कल बाई भ्यालुमा लास्ट टाइम गरेको दुईटा एक्जाम्पल अनि इन कल बाई रेफरेन्स मोर देन वान भ्यालु क्यान बी रिटर्न एट अ टाइम यसमा कल बाई रेफरेन्समा चाहिँ मोर देन वान भ्यालु रिटर्न गर्न सकिन्छ अनि रिटर्न स्टेटमेन्ट इज युज टु रिटर्न द भ्यालु यसमा रिटर्न किवर्ड युज हुन्छ हैन अथवा रिटर्न स्टेटमेन्ट युज हुन्छ तर यसमा चाहिँ रिटर्न स्टेटमेन्ट इज नट युज टु रिटर्न मल्टिपल भ्यालु हैन यसमा चाहिँ रिटर्न किवर्ड नै युज हुँदैन तर मल्टिपल भ्यालु रिटर्न गर्न सकिन्छ त्यो नेक्स्ट क्लासमा गरौँला हामी है सो स्टिल अब के एकचोटि हेर्नु होला स्टिल कन्फ्युजन छ भने चाहिँ अनि क्वेसन सोध्नु है त्यहाँ हामी डिस्कस गरौँला अफलाइनमा है सो टाइम पनि सक्यो कतिको बुझ्नु भयो भएन आई डोन्ट नो है फिडब्याकहरू चाहिँ दिनु होला सो गाइस आजलाई यति नै गरौँ है सी यू अन नेक्स्ट क्लास है त सर